स्क्रिन देखेको छ है, व्हाइट स्क्रिन। अब हिजो हामीले चाहिँ सिरिज रिजोनेन्सको सिरिज सर्किटमा अकर हुने रिजोनेन्सको बारेमा हेऱ्यौँ होइन। आज चाहिँ प्यारलल सर्किटमा आउने रिजोनेन्सको बारेमा हेर्छौँ है त। यो एउटा कुनै पार्टिकुलर सर्किट लिएर गरिएको डेरिभेसन हो। अब हामीले चाहिँ एकचोटि यसमा हुनुपर्ने रिजोनेन्स कन्डिसनलाई चाहिने मेन कुरा चाहिँ थाहा पाइसके पछाडि चाहिँ जुनसुकै सर्किटको लागि हामीले रिजोनेन्स कन्डिसन के हो भनेर चाहिँ पत्ता लगाउन सक्छौँ क्या है। अब हामीसँग यो खालको सर्किट छ भन्ने इमेजिन गरौँ है त। यहाँ चाहिँ के छ त, एउटा कोइल छ है, कोइल जसको रेजिस्टेन्स आरएल र त्यसको इन्डक्टेन्स चाहिँ एल छ भन्ने इमेजिन गरौँ, ठिक छ। अनि त्यो यो एरेन्जमेन्टलाई चाहिँ यो कोइल र हामीले क्यापासिटर, यो सी क्यापासिटरको अक्रसमा प्यारललमा राखिएको छ। अनि त्यो दुईवटैको कम्बिनेसनलाई चाहिँ होल सर्किटलाई हामीले चाहिँ भ्यारिएबल फ्रिक्वेन्सी भएको भोल्टेज सोर्स, साइनोसोइडल भोल्टेज सोर्स अप्लाई गरिएको छ है। अब यसमा हामीले के थाहा पाउनु पर्यो त, यो सबभन्दा पहिला चाहिँ हामीले इम्पिडेन्सको इक्वेसन लेखेर पनि लेख्न सक्छौँ होइन। मिनिमम इम्पिडेन्स के अरे म्याक्सिमम इम्पिडेन्स अथवा मिनिमम करेन्ट हुने गरी कुन कन्डिसनमा आउँछ त्यो कुरा पनि डिराइभ गर्न सक्छौँ। तर हामीलाई चाहिँ यसलाई यो फेजर डायग्रामबाट जाँदाखेरि चाहिँ कन्क्लुजनमा पुग्न सजिलो हुन्छ क्या है। त्यही भएर चाहिँ यो कुनै पार्टिकुलर फ्रिक्वेन्सीमा यसको यो सर्किटको चाहिँ फेजर डायग्राम कस्तो हुन्छ भन्ने कुरा हेरौँ है त। ल अब सबभन्दा पहिला फेजर डायग्राम बनाउनको लागि चाहिँ हरेक पाथको इम्पिडेन्स थाहा हुनु पऱ्यो हामीलाई होइन। इम्पिडेन्स थाहा भइसके पछाडि त्यसको थ्रु फ्लो हुने करेन्ट थाहा हुन्छ, भोल्टेज त सेम छ है। करेन्ट थाहा भइसके पछाडि के हुन्छ त, करेन्ट र भोल्टेज बिचको फेज एङ्गल पनि हामीले त्यसरी निकाल्न सक्छौँ कम्प्लेक्स एनालाइसिस गरेर है। त्यसै गरी यो पाथ 2 भनेको यो सी छ क्यापासिटरको पनि सर्टेन इम्पिडेन्स हुन्छ होइन। त्यो इम्पिडेन्स चाहिँ पत्ता लगाइसकेपछि यसको थ्रु फ्लो हुने करेन्ट पनि हामीलाई थाहा हुन्छ। अनि त्यस पछाडि यो दुइटै करेन्ट भनेका के हुन् त, यसको चाहिँ यो जुन सोर्सबाट आएको करेन्टहरू डिभाइड भएको हो नि त होइन। भनेपछि आइएल र आइसीको फेजर सम भनेको आई हुन्छ यो करेन्ट है। त्यसलाई पालो पालो हेरौँ है त। पाथ 1 हेरौँ। पाथ 1 को इम्पिडेन्स के हुन्छ, यहाँ के छ, रेजिस्टर छ, यहाँ इन्डक्टर छ हो। अब यसको इम्पिडेन्स के हुन्छ त, जेएल इक्वल टु आरएल प्लस जेएक्सएल हुन्छ है। यो भनेको कार्टेसियन फर्ममा भयो। यसलाई हामीले पोलर फर्ममा लग्यो भनेदेखि चाहिँ के हुन्छ त, हामीले सजिलै एङ्गल कति एङ्गलले चाहिँ लिड अथवा ल्याग गर्छ त्यो सर्किटमा हाम्रो करेन्ट भोल्टेज भन्दा त्यो थाहा पाउन सकिन्छ नि। अब यसलाई चाहिँ हामीले पोलर फर्ममा यसरी लान सकिन्छ है। ठिक छ, पोलर फर्ममा लाने तरिका नि थाहा होला। अब त्यस पछाडि अब यति भनेको के हो त, यो इम्पिडेन्सको म्याग्निट्युड भयो। अनि यति भनेको चाहिँ इम्पिडेन्सले गराउने फेज चेन्ज भयो नि होइन। भनेपछि यति चाहिँ म्याग्निट्युड र एङ्गल भयो इम्पिडेन्सको। अब यहाँ के गरौँ, अब चाहिँ हामीले जहिले पनि हामीले फेजर डायग्राम बनाउँदाखेरि चाहिँ सर्किटमा जुन चाहिँ कमन क्वान्टिटी हो त्यसलाई रेफरेन्स बनाउँछौँ। अब यहाँ हेर्दाखेरि सर्किटको अक्रसमा चाहिँ कमन क्वान्टिटी के छ त, पहिला सिरिज सर्किटमा चाहिँ करेन्ट चाहिँ कमन क्वान्टिटी थियो होइन। त्यही भएर हामीले करेन्टलाई फेजर बनायो, के अरे रेफरेन्स फेजर बनायौँ। अनि यहाँ चाहिँ के छ, भोल्टेज सेम छ नि होइन। यो सर्किटको अक्रसमा यो हाम्रो सोर्सको भोल्टेज सेम छ भनेपछि यो सोर्स भोल्टेजलाई चाहिँ फेजर कन्सिडर गरौँ क्या है। त्यसलाई के अरे रेफरेन्स फेजर। अब यसलाई रेफरेन्स फेजर कन्सिडर गर्दा के गर्छौँ, रेफरेन्स फेजरले हामीले 0 डिग्री एङ्गलमा बनाउँछौँ हो। अब त्यसलाई 0 डिग्री एङ्गलमा बनाउनुको लागि हामीले म्याथमेटिकल्ली यसलाई यसरी भी एङ्गल 0 भनेर चाहिँ रिप्रेजेन्ट गरिराखेको हुन्छौँ है। ठिक छ। अब हामीले यसको थ्रु फ्लो हुने करेन्ट, अब हामीले पाथ 1 को इम्पिडेन्स चाहिँ इन टर्म्स अफ म्याग्निट्युड र एङ्गल निकाल्यौँ। अब के गरौँ त, यसको थ्रु फ्लो हुने करेन्ट निकालौँ। करेन्ट निकाल्दा के हुने भयो, आइएल इक्वल टु भोल्टेज अपन इम्पिडेन्स भयो। अब भोल्टेजको फेजर लेखियो यहाँ, इम्पिडेन्सको फेजर यो लेखियो होइन। अब यति चाहिँ कुनै एउटा सर्टेन म्याग्निट्युड आयो। अब एङ्गल चाहिँ के भयो त, माइनस आयो यहाँ। यसको मिनिङ के हो त, यो इन्डक्टिभ सर्किटमा माइनस फाइएल एङ्गलले करेन्ट चाहिँ हाम्रो भोल्टेजभन्दा ल्याग हुन्छ भनेको हो नि होइन। अब यसको चाहिँ के गरौँ त, हामीले फेजर डायग्राम बनाऊँ है। फेजर डायग्राम बनाऊँ है त। फेजर डायग्राम बनाउँदा सबभन्दा पहिला हामीले भोल्टेज ड्र गर्ने है, भोल्टेज ड्र गर्ने। त्यस पछाडि के हुन्छ त, भोल्टेजसँग चाहिँ सर्टेन एङ्गल, यो फाइ एङ्गलले ल्याग छ नि त होइन। भने फाइ एङ्गलले ल्याग हुने गरी करेन्ट बनाऊ होइन, आइएल। ठिक छ, यो भयो नि होइन। यो फेजर डायग्राम भयो। तिमीले चाहिँ कहिलेकाहीँ चाहिँ हामीले यो भोल्टेजको र करेन्टको चाहिँ फेजरलाई मैले फरक देखाउनलाई थोरै डिस्टेन्स राखेको मात्रै हो होइन। तर यसको चाहिँ मिनिङ एउटै हो नि होइन।
यो दुईटा लाइन प्यारलल छन् भनिसकेपछि यसको र भी र यसको बिचको एङ्गल त एउटै हुन्छ नि है। अब यसो हेर्दाखेरि यहाँ चाहिँ के गर्न सकिन्छ हामीले, यो करेन्ट भनेको सर्टेन एङ्गल फाइ एलले चाहिँ ल्याग गरेको छ। अब यो करेन्टको दुईवटा कम्पोनेन्ट हामीले यसलाई दुईवटा कम्पोनेन्टमा यसलाई हामीले रिजल्भ गर्न सकिन्छ नि होइन हो। एउटा भनेको चाहिँ के त यसको यतापट्टिको प्रोजेक्सन है, यो लाइनमा प्रोजेक्सन एउटा आइएलको, अनि अर्को चाहिँ यतापट्टिको कम्पोनेन्ट यो लाइनको कम्पोनेन्ट है। भनिसकेपछि दुईवटा पार्टमा डिभाइड गर्न रिजल्भ गर्न सकियो इन फेज विथ। अब यो माथिको चाहिँ कम्पोनेन्ट के भयो, भीसँग इन फेज हुने भयो, इन फेज विथ भी, जुन चाहिँ आइएल कस फाइएल हुन्छ यो कम्पोनेन्ट है। त्यस्तै गरी क्वाड्रेचर भनेको 90 डिग्री, योसँग 90 डिग्रीमा के हुन्छ त, यो हाम्रो सप्लाइड भोल्टेजसँग 90 डिग्रीमा आउने अर्को कम्पोनेन्ट चाहिँ के हुन्छ त, आइएल साइन फाइएल हुन्छ है यो कम्पोनेन्ट। अब यसरी रिजल्भ गरेको फेजर डायग्राम बनाऊ। त्यो गर्दाखेरि के हुने भयो त, यो दुईवटा भोल्टेज र करेन्ट छ नि यहाँ सर्किट यो पाथ 2 कोमा फ्लो हुने। अब यो करेन्टलाई चाहिँ दुईवटा पार्टमा रिजल्भ गर्यो हामीले, गर्दा आइएल कस फाइएल र आइएल साइन फाइएल भयो है। यो भनेको पाथ 1 को फेजर डायग्राम, पाथ 1 को लागि फेजर डायग्राम भयो। अब पाथ 2 को लागि पनि बनाऊँ। त्यसलाई बनाउनको लागि पनि पहिला के हेर्नु पर्यो हामीले, यसको इम्पिडेन्स हेर्नु पर्यो है। पाथ 2 को इम्पिडेन्स के हुन्छ, जेसी इक्वल टु माइनस जेएक्सी हुन्छ नि होइन, जेएक्सी माइनस जेएक्सी हुन्छ। अब यसलाई यो अब एक्सीलाई चाहिँ हामीले के गर्नु, जेडसी मानौँ होइन। यसको भ्यालु थाहा छ नि हामीलाई, 1/ωc हुन्छ नि। अब यो माइनस हुनु भनेको के हो त, 90 डिग्री माइनस यता हुनु हो नि होइन, माइनस जेले मल्टिप्लाई गर्नु भनेको 90 डिग्रीले ल्याग हुनु हो भनेको। अब 90 डिग्रीले चाहिँ नेगेटिभ हुने गरी मोडिफाई हुन्छ भनेको है हाम्रो इम्पिडेन्स है त। क्यापेसिटरको इम्पिडेन्स यसरी डिनोट गरिन्छ। इन्डक्टरको के भयो, जेएक्सएल भने जस्तै क्यापेसिटरको माइनस जेएक्सी। अब यो इम्पिडेन्स आयो, भोल्टेज त सेम हो नि होइन, भनेपछि करेन्ट निकालौँ। करेन्ट निकाल्दा के हुने हो त, भोल्टेज अपन इम्पिडेन्स गर्दाखेरि यो खालको आयो, यो खालको आयो होइन। यसरी हेर्दाखेरि के आयो त, भोल्टेज भन्दा 90 डिग्रीले यसले लिड गर्यो होइन। यो 90 माथि जाँदा प्लस हुन्छ नि, 90ले लिड गर्यो भनेपछि के गरौँ, यो आइसी र भिसीको फेजर डायग्राम बनाऊ। ल भिसी कि त मोबाइल कि त ल्यापटप कि त मोबाइल ल्यापटप दिनभरि यहीँ लागेर हुन्छ। घरमा दुःख नदियो है केटाकेटी। ल यहाँ थियौँ हामी। अब यहाँ के छ त, हाम्रो भोल्टेज र आइसीको चाहिँ हाम्रो फेजर डायग्राम गर्नु पर्यो होइन। रिलेसन के हुन्छ त्यो त्यसको फेज रिलेसन। अब भनेपछि पहिला के गर्ने, भोल्टेजलाई रेफरेन्स फेजर बनाउने, हरिजोन्टल बनाउने। त्यस पछाडि आइसीले के गर्छ, लिड गर्छ भनेर चाहिँ यहाँबाट हेर्दाखेरि यसले के गर्यो, लिड गर्यो। अब यो दुईटै फेजर डायग्राम चाहिँ हाम्रो एउटै सर्किटको हो नि होइन। हामीले यसलाई हामीले कम्बाइन गर्न सक्यो हामीले। ल कम्बाइन गर्दा कस्तो बन्ने भयो त, यस्तो खालको फेजर डायग्राम बन्ने भयो है। अब यहाँ हेर्दाखेरि अपोजिट फेजमा भएको क्वान्टिटीहरू कुन कुन हुन् त, यो आइसी हो र यो आइएल साइन फाइएल हो नि होइन। ठिक छ, भनेपछि रिजोनेन्स कुन बेला हुन्छ त, जब चाहिँ हाम्रो यो अपोजिट फेजमा भएका क्वान्टिटीहरू इक्वल हुन्छन्, त्यो बेला चाहिँ हाम्रो सर्किटमा रिजोनेन्स अकर हुन्छ है। ठिक छ, अब रिजोनेन्सको बेला चाहिँ के हुन्छ त, यो दुईवटा इक्वल हुन्छ। दुईवटा इक्वल भइसके पछाडि अब यो दुईटाको चाहिँ रिजल्टेन्ट 0 हुन्छ। 0 भइसकेपछि बाँकी बस्यो एउटा कम्पोनेन्ट करेन्ट, यो आइएल कस फाइएल मात्रै बाँकी बस्यो करेन्ट होइन। भनिसकेपछि यो आइएल कस फाइएल नै के हुन्छ त, हाम्रो सोर्सले सर्किटबाट ड्र गर्ने करेन्ट हुन्छ क्या है। ठिक छ, अब यो रिलेसन यहाँबाट हेर्दाखेरि के हुन्छ त, फ्रिक्वेन्सी अब यहाँबाट हेर्दाखेरि चाहिँ यो आइएल चाहिँ के हुन्छ त, सानो मिनिमम देखिने भयो नि होइन। यो आइएल भनेको चाहिँ केले गर्दा आउने हो त, यो आइएल र यसको चाहिँ रिजल्टेन्ट हो नि खासमा हो। अब यसको र यसको यो म्याग्निट्युड इक्वल भइसके पछाडि चाहिँ के हुन्छ त, यसको यिनीहरूको चाहिँ नेट कम्पोनेन्ट 0 हुन्छ है। त्यो 0 भइसके पछाडि यो आउने जुन आई छ त्यो चाहिँ के हुन्छ त, पहिला अरू फ्रिक्वेन्सीको भ्यालुभन्दा थोरै एमाउन्ट अफ करेन्ट जान्छ क्या है। करेन्ट चाहिँ यसरी सोर्सबाट ड्र गर्छ। भनेपछि यसमा चाहिँ के भनेको, इम्पिडेन्स चाहिँ म्याक्सिमम हुने भयो अनि करेन्ट चाहिँ मिनिमम हुने भयो क्या है। सोर्सबाट ड्र गर्ने करेन्ट चाहिँ मिनिमम हुने भयो यो केसमा है, हाम्रो प्यारलल रेजोनेन्सको केसमा।
अब हामीले यो सर्किट नबनाएर अर्को रेजिस्टेन्स यहाँ थपेको भएदेखि पनि के हुन्थ्यो त, यहाँ चाहिँ केही सर्टेन मोडिफिकेसन आउँथ्यो, त्यो अनुसार चाहिँ हामीले त्यसलाई के गर्थ्यौँ, दायाँ बायाँ रिजल्भ गर्थ्यौँ होइन। रिजल्भ गर्दाखेरि यस्तै गरी यो अपोजिट फेजमा हुने क्वान्टिटीहरू आउँथे, त्यो अपोजिट फेजमा हुने क्वान्टिटीहरू चाहिँ इक्वल हुने के कन्डिसन भनेकै रिजोनेन्स फ्रिक्वेन्सी हो क्या है। अब यी सबै क्वान्टिटीहरू, यो आइसी भन्ने करेन्ट पनि, आइसी भनेको के छ यहाँ, भी अपन एक्सी छ नि होइन, त्यो भनेको के हो त, भी इन्टु ओमेगा सी हुन्छ नि होइन। यो एक्सीबाट तल आइसकेको छ, यो एक्सी मुनिबाट छ, यो भनेको के हुन्छ त, भी इन्टु यो भनेको के हो, 1/ओमेगा सी हो। अब यो माथि जाँदाखेरि के हुन्छ, यो ओमेगा सी हुन्छ होइन, ठिक छ। अब यो आइसी कम्पोनेन्ट केमा डिपेन्ड गरेको छ, यो फ्रिक्वेन्सी चेन्ज गऱ्यो भने ओमेगा चेन्ज हुन्छ, ओमेगा चेन्ज भएपछि आइसी चेन्ज हुन्छ नि होइन। भनेपछि आइसी चेन्ज गरेर हामीले यो के अरे फ्रिक्वेन्सी चेन्ज गरेर यो करेन्टलाई हामीले चेन्ज गर्न सक्दछौँ। त्यस्तै गरी आइएल भनेको के छ, यहाँ आइएल भनेको नि यहाँ छ, यो छ जेडएल। अब जेडएल भनेको यहाँभित्र एक्सएल छ, एक्सएल केमा डिपेन्ड गर्छ, फ्रिक्वेन्सीमा डिपेन्ड गर्छ। भनेपछि फ्रिक्वेन्सी चेन्ज गऱ्यो भने हाम्रो आइएल अनि यो साइन फाइएल पनि चेन्ज हुन्छ है। फाइएल पनि के छ त, यो जुन एङ्गल छ, यो एङ्गल पनि, यो एङ्गल फाइएल भनेको पनि XL/R छ। भनेपछि फ्रिक्वेन्सी चेन्ज गरेपछि यो पनि चेन्ज हुन्छ, यो चेन्ज भएपछि यो ओभरअल फाइ चेन्ज हुने भयो है। भनेपछि यो फ्रिक्वेन्सी, हाम्रो सप्लाईको फ्रिक्वेन्सी चेन्ज गऱ्यो भनेदेखि चाहिँ यो ओभरअल सबै क्वान्टिटीहरूलाई चाहिँ हामीले चेन्ज गर्न सकिँदो रहेछ क्या है। अब कुनै एउटा पार्टिकुलर फ्रिक्वेन्सी, जुन फ्रिक्वेन्सीमा चाहिँ यो आइसी र एक्सएल साइन फाइएल इक्वल हुन्छ, त्यो भनेको रिजोनेन्स फ्रिक्वेन्सी हो। अनि त्यो कन्डिसनको सर्किटलाई हामीले सर्किट एज रिजोनेटिङ भनेर भनिन्छ होइन। अनि त्यो बेलामा सोर्सबाट ड्र गर्ने करेन्ट भनेको सिम्पली आई इक्वल टु आइएल कस फाइएल मात्रै हुन्छ है। त्यही भनेको छ है। द टु परपेन्डिकुलर कम्पोनेन्ट आइसी एन्ड आइएल साइन फाइएल आर फङ्सन अफ फ्रिक्वेन्सी, सो बाई चेन्जिङ फ्रिक्वेन्सी दिस क्यान बी चेन्ज, त्यो भन्यो होइन। देयर विल बी अ पार्टिकुलर फ्रिक्वेन्सी वेयर आइसी इक्वल टु आइएल साइन फाइएल, त्यो हुँदाखेरि यो चाहिँ रिजोनेन्स कन्डिसन भयो। अनि रिजोनेन्स फ्रिक्वेन्सीको बेलामा चाहिँ के हुन्छ, सर्किट करेन्ट आई इक्वल टु के हुन्छ, आइएल कस फाइएल हुन्छ। अनि जुन चाहिँ भोल्टेजसँग हाम्रो सप्लाइड भोल्टेज जुन छ नि, सप्लाइड भोल्टेजसँग इन फेज हुन्छ क्या है। त्यही कुरा थाहा पाउनु पऱ्यो। हाम्रो सोर्सको साइडबाट हेर्दाखेरि सर्किटले ड्र गर्ने करेन्ट चाहिँ अप्लाइड भोल्टेजसँग इन फेज छन् भने के हुने भयो त, हाम्रो सर्किट चाहिँ रिजोनेन्समा छन् भनेर बुझ्न सकिने भयो हामीले है। अब माथिको यो स्टेटमेन्टबाट हामीले के गर्न सक्छौँ त, रिजोनेन्स फ्रिक्वेन्सीको एक्सप्रेसन डिराइभ गर्न सक्छौँ है, आइसी इक्वल टु आइएल साइन फाइएल गरेर। भनेपछि रिजोनेन्समा के हुन्छ, यो रिलेसन युज गरेर हामीले त्यो निकाल्न सक्छौँ। त्यस पछाडि यो तलको रिलेसन युज गरेर चाहिँ यो दुईवटा, यो चाहिँ इक्वालिटी युज गरेर हामीले सर्किटको ओभरअल इम्पिडेन्स फाइन्ड आउट गर्न सक्छौँ क्या है, इन टर्म्स अफ सर्किट एलिमेन्ट। ल एट रिजोनेन्स के हुन्छ, आइसी इक्वल टु आइएल साइन फाइएल हुन्छ। अब आइएल साइन फाइएल भनेकोलाई पनि हामीले के गर्नु पऱ्यो त, यसलाई चाहिँ सर्किट कम्पोनेन्टको टर्ममा लेख्नु पऱ्यो। त्यसको लागि चाहिँ अब पाथ 1 को इम्पिडेन्स डायग्राम बनाऊ। पाथ 1 मा के छ त, एउटा रेजिस्टर छ, एउटा इन्डक्टर छ, त्यसको इम्पिडेन्स डायग्राम बनाउँदाखेरि के हुन्छ त, यो आर भयो, यो एक्सएल भयो होइन हो। अनि जेड भनेको यो हुन्छ है इम्पिडेन्स डायग्राम। अब यहाँबाट चाहिँ साइन फाइएल भनेको के हुन्छ, साइन फाइएल भनेको XL/Z, यो अपन यो हो। कस फाइएल भनेको यो अपन यो है। हामीले चाहिने क्वान्टिटी मात्रै निकालिरहेको छौँ है। अब ट्यान फाइएल पनि के हुन्छ, कस सेक साइ सेक कट, त्यो सबै निकालिराख्नु परेन है, हामीले चाहिने मात्रै निकाल्ने। ल अब के गरौँ त, आइसी भनेको के हुन्छ, आइसी यो म्याग्निट्युड मात्रै गर्दाखेरि भोल्टेज अपन एक्सी हुन्छ नि आइसी भनेको। अनि आइएल भनेको के हुन्छ, भोल्टेज अपन जेडएल हुन्छ। अनि साइन फाइएल भनेको एक्सएल अपन जेडएल, यहाँबाट आइएल। इक्वेसन यसलाई हामीले चाहिँ मोडिफाई गर्न सकिने भयो यहाँ है। र आइसी इक्वल टु के भयो त, आइसी इक्वल टु भी अपन एक्सी भयो। अनि त्यसपछि आइएल भनेको भी अपन जेडएल भयो है, ठिक छ। अब यो चाहिँ यो भिभी क्यान्सल आउट, यो म्याथमेटिकल प्रोसिजर होइन, गर्न सकिन्छ आफैले। जेडएल इन्टु जेडएल त स्क्वायर भयो, एक्सएल इन्टु एक्सी भनेको यो भइहाल्यो। यो इक्वेसन बी यो पछि चाहिन्छ है, पछि अर्को डेरिभेसनमा यो चाहिन्छ, त्यही भएर मैले यो नोट गरिराखेको यहाँ। अब त्यस पछाडि अब जेडएल भनेको के हुन्छ त, यो भ्यालु हो है, जेडएल स्क्वायर। त्यस पछाडि यो एक्सएल र एक्सी भनेको इन एट रिजोनेन्स फ्रिक्वेन्सी के हुन्छ त, 2πFR यसरी लेख्न मिल्यो, 2πFC 1/2πFC लेख्न मिल्यो, एफआई एफआरसी लेख्न मिल्यो होइन।
अब यसलाई स्क्वायर गर्दा यो बाहिर टर्म यसरी आयो। अब यो क्यान्सल आउट हुन्छ होइन, बाँकी बच्छ कति यहाँ एल/सी बाँकी बस्छ। यहाँ फेरि हामीले यो सबै टर्म लेखिदिउँ यहाँ, त्यसपछि यो आरलाई यतापट्टि लगिदिउँ होइन। यो हामीलाई खास चाहिएको भनेको एफ आर हो नि होइन, एफ आर निकालौँ यसरी यसरी निकालौँ। एल यता माइनस भयो, यो भित्र जाँदाखेरि स्क्वायर भयो होइन। अनि अब यसको फाइनल एक्सप्रेसन चाहिँ यसरी यो आउँछ है। अब के गरी हामीसँग चाहिँ यो रेजिस्ट्यान्सको जुन भ्यालु छ नि, त्यो कोइलको रेजिस्ट्यान्स चाहिँ 0 छ भनेदेखि यहाँ 0 हुन्छ। त्यो 0 भएको बेलामा हाम्रो रेजोनेन्स फ्रिक्वेन्सी के हुन्छ त, इफ आर इक्वल टु आरएल इक्वल टु 0, त्यो बेला के हुन्छ एफआर इक्वल टु 1/LC आउने भयो है। ठिक छ ल। अरू सर्किटको लागि पनि हामीले डिराइभ गर्दाखेरि यो आउँछ कि आउँदैन आफूले चेक गर्ने है त। फ्रिक्वेन्सीको रेजोनेन्स फ्रिक्वेन्सीको एक्सप्रेसन त सेम आयो नि होइन। ल अब फेरि ओभरअल इम्पिडेन्स निकालौँ सर्किटको। त्यो ओभरअल इम्पिडेन्स निकाल्नलाई यो रिलेसन युज गर्ने क्या, यो रिलेसन युज गर्ने है त। त्यो गर्दाखेरि आई इक्वल टु IL/cos⁴L भयो। अब यो करेन्ट आई करेन्ट भनेको चाहिँ हाम्रो सोर्सबाट जाने करेन्ट हो नि होइन। अब सोर्सबाट जाने करेन्ट चाहिँ केमा डिपेन्ड गर्छ, हाम्रो सर्किटको ओभरअल इम्पिडेन्समा डिपेन्ड गर्छ भनेपछि यो जेड ओमेगा भनेको चाहिँ सर्किटको ओभरअल इम्पिडेन्स हो। अनि ओभरअल इम्पिडेन्सले हामीले सर्किट के अरे सर्किट अक्रसमा दिएको भोल्टेजलाई डिभाइड गर्दा के भनेको करेन्ट आउने भयो आई। त्यस्तै गरी आइएल भनेको यो अघि जस्तै यहाँबाट यो अनुसार आइएल भनेको V/ZL V/ZL अनि R/ZL भयो। अनि त्यहाँबाट यो ZL स्क्वायर हुन्छ नि यो होइन। यो ZL स्क्वायर भनेको यहाँ के छ इक्वेसन नम्बर बीमा XL इन्टु XC छ नि होइन। यो चाहिँ रिजोनेन्स कन्डिसनमा मात्रै हुन्छ है, अरू बेला हुँदैन। XL इन्टु XC लगेर यहाँ रिप्लेस गरिदियो। अब यहाँ चाहिँ हामीले के गर्न सक्यो त, जेड ओमेगा भनेको के गर्न सक्यो, यसरी गर्दाखेरि यो माथि गयो, यो आर तल आयो, अनि यसको करेस्पोन्डिङ भ्यालु राख्यो भने जेड इक्वल टु के भयो L/RC भयो है। यो चाहिँ हाम्रो रिजोनेन्स कन्डिसनमा ओभरअल इम्पिडेन्स भयो क्या है। अब यसमा पनि क्वालिटी फ्याक्टर भनेर हेरौँ। यसमा चाहिँ के हुन्छ, करेन्ट चाहिँ रिजोनेट भएर बस्छ क्या यसमा है। यसलाई हामीले करेन्ट रिजोनेन्स पनि भनिन्छ। भनेको अब हाम्रो चाहिँ यो हाम्रो जुन यो दुईवटा करेन्ट छन् होइन, यो दुईवटा करेन्ट चाहिँ यो पाथमा यी पाथमा मात्रै सर्कुलेट भएर बसिरहेको क्या है। भनिसकेपछि यहाँ चाहिने करेन्ट चाहिँ आफूमा सर्कुलेट भइराख्यो भनेपछि यहाँबाट सोर्सबाट चाहिने करेन्ट चाहिँ एकदमै थोरै आउने भयो क्या है। त्यो क्लोजबाट अनि करेन्ट मिनिमम भयो। अब यसमा क्वालिटी फ्याक्टर डिफाइन गर्दाखेरि हामीले के गर्छौँ त, यो इन्डिभिजुअल जुन इलिमेन्टमा क्यापासिटर र इन्डक्टरको बिचमा ओसिलेट हुने करेन्टलाई चाहिँ हाम्रो सोर्सको करेन्टले डिभाइड गर्दाखेरि जुन म्याग्निफिकेसनको भ्यालु आउँछ त्यो भनेको चाहिँ क्वालिटी फ्याक्टर हो क्या है। क्वालिटी फ्याक्टर अफ प्यारलल सर्किट इज करेन्ट म्याग्निफिकेसन अफ सर्किट द रेसियो अफ करेन्ट सर्कुलेटिङ बिट्विन इट्स टु ब्रान्चेस भनेको आर त्यो एल र सीमा ओसिलेट भएको सर्कुलेट भएको करेन्ट र लाइन हाम्रो सोर्सबाट ड्र गरेको करेन्ट, त्यो दुइटाको रेसियो भनेको चाहिँ हाम्रो के हुन्छ त, क्वालिटी फ्याक्टर हुन्छ। त्यसलाई चाहिँ लेख्न सकिन्छ हामीले होइन। यहाँ है ल। अब सर्कुलेटिङ हुने करेन्ट भनेको आइसी अथवा IL/sin⁴ हो होइन। त्यो मैले सुरुमा आइसी मात्रै लिएँ। आइसी मात्रै लिँदाखेरि के हुन्छ त, यहाँ आइसी लिँदाखेरि चाहिँ आइसी भनेको चाहिँ के हो त, यो V/XC हो। अनि यो आई भनेको V/Z ओमेगा हो होइन। सो सर्किट करेन्ट के अरे सोर्सबाट ड्र गरेको करेन्ट भनेको V/Z ओमेगा हुन्छ। अब यसलाई मिलाउँदाखेरि यस्तो खालको एक्सप्रेसन आयो, जेड ओमेगा माथि गयो, XC तल आयो। अब जेड ओमेगाको भ्यालु यहाँबाट राख्दिउँ, यो आयो। त्यस पछाडि XC भनेको चाहिँ यो हुन्छ नि होइन, 1/2πfc हुन्छ। अब यसलाई माथि मानिपुलेट गर्दाखेरि है सीसी काटिन्छ, आर तल बस्छ, यो बाँकी माथि जान्छ। त्यो जाँदाखेरि के भयो त, यो आयो। त्यो भनेको चाहिँ Q इक्वल टु ओमेगा आर इन्टु एल भयो है। ल यसमा पढ्नुपर्ने कुरा यति हो च्याप्टर 1मा। च्याप्टर 1 चाहिँ सकिएको छ। मैले च्याप्टर 2 सुरु गरिहाल्छु है त।
यो रिलेसनहरु सबै हामीले न्युमेरिकल एक्जाम्पल गर्दाखेरि चाहिन्छ है पछि सबै थाहा पाइराख्नु पर्यो कुन कुन पार्टमा के हुन्छन् सर्किटमा हैन फ्रिक्वेन्सी चेन्ज गर्दाखेरि अब यसमा चाहिँ यो खालको सर्किटमा चाहिँ यो रिजोनेन्स फ्रिक्वेन्सी भन्दा हायर भ्यालु अफ फ्रिक्वेन्सी दियो भने अब सर्किटले क्यापासिटीको काम गर्छ कि इन्डक्टिभको काम गर्छ त्यो विचार गर्नुपर्छ है त्यस्तै गरी रिजोनेन्स फ्रिक्वेन्सी भन्दा लोवर फ्रिक्वेन्सी दियो भने हाम्रो यो सर्किटले कस्तो सर्किटको काम गर्छ क्यापासिटिभ सर्किट कि इन्डक्टिभ सर्किट त्यो आफूले थोरै दिमागमा लगाउने है त म सर्ट एकछिन भनिदिइहाल्छु है मैले अब हामीलाई चाहिँ उसमा चाहिँ सिरिज सर्किटमा त सजिलै हुन्थ्यो होइन यो थाहा पाउनलाई प्यारलल सर्किटमा नि यो फेजर डायग्रामबाटै हामीले थाहा पाउन सक्छौँ क्या त्यो कुरा है यसरी कसरी थाहा पाउने भन्दाखेरि चाहिँ यहाँ अब हाम्रो चाहिँ अब रिजोनेन्स कन्डिसनमा के हुन्छ त यसलाई पनि के गरौँ भन्दाखेरि है त रिजोनेन्स कन्डिसनमा यो र यो इक्वल हुन्छ है यो र यो हैन यो दुईटा क्वान्टिटी इक्वल हुन्छन् रिजोनेन्सको बेलामा अब रिजोनेन्स नहुँदाखेरि के रिजोनेन्स भन्दा हाम्रो अब त्यो बेलामा चाहिँ आइसीको भ्यालु के हुन्छ त यो आइसी इक्वल टु के हुन्छ आइसी इक्वल टु यो एक्सप्रेसन लेखेर देखाउँछु क्या है त यो आइसी भनेको के हुन्छ 2 पाई एफ इन्टु सी हुन्छ नि होइन अब रिजोनेन्स कन्डिसनमा चाहिँ हाम्रो के हुन्छ त अब रिजोनेन्स कन्डिसनमा यो आइसी र यसको फाइनल रिजल्टेन्ट चाहिँ यो आई नै हुन्छ होइन यो करेन्ट चाहिँ के हुन्छ त यो करेन्ट चाहिँ इन फेज विथ भोल्टेज भएर बस्छ अब हाम्रो रिजोनेन्स फ्रिक्वेन्सी भन्दा धेरै फ्रिक्वेन्सी यो चाहिँ एफको जुन भ्यालु छ नि त्यो एफको भ्यालु बढायो भने त्यो एफको भ्यालु जुन बढायो भने के हुन्छ त यो हाम्रो माथिको फेजरको भ्यालु के हुन्छ एफको भ्यालु बढायो भने यो फेजरको भ्यालु यसरी बढ्छ नि होइन आइसीको भ्यालु बढ्छ आइसीको भ्यालु बढ्यो भनेदेखि के हुन्छ त हाम्रो यो रिजल्टेन्ट चाहिँ के हुन्छ रिजल्टेन्ट करेन्ट चाहिँ यसरी माथितिर एक्सचेन्ज हुन्छ क्या भनेको तिम्रो जुन दुईवटा भेक्टर छन् होइन त्यो दुईवटा भेक्टरमा अब जुन चाहिँ भेक्टरको म्याग्निट्युड धेरै छ त्यतैपट्टि नै हाम्रो रिजल्टेन्ट जान्छ नि त होइन भनेपछि यो रिजोनेन्स फ्रिक्वेन्सी भन्दा हायर फ्रिक्वेन्सीको सप्लाई दियो भनेदेखि चाहिँ हाम्रो प्यारलल सर्किटमा के हुन्छ यो क्यापासिटरको थ्रु फ्लो हुने करेन्ट धेरै हुन्छ त्यो धेरै भइसके पछाडि के हुन्छ त अब यो बढी भएको कारणले गर्दाखेरि सर्किटबाट ड्र हुने करेन्ट चाहिँ के हुन्छ यसरी माथितिर तानिन्छ माथितिर तानिनु भनेको के हो त यो भीलाई चाहिँ आईले लिड गर्नु हो नि होइन भनेपछि हाम्रो हायर फ्रिक्वेन्सीमा कस्तो बिहेभ गर्ने भयो क्यापासिटिभ सर्किटको बिहेभ गर्ने भयो अनि यो रिजोनेन्स फ्रिक्वेन्सी भन्दा लोवर फ्रिक्वेन्सीमा त्यो लोवर फ्रिक्वेन्सीमा चाहिँ के हुन्छ यसको भ्यालु घट्छ यसको भ्यालु घटिसके पछाडि यो आई भनेको त के हो यसको र यसको रिजल्टेन्ट हो नि खासमा होइन भनेपछि त्यो रिजल्टेन्टको भ्यालु फेरि के हुन्छ यसरी तलतिर जान आउँछ क्या है यो तल जानु भनेको यो आई चाहिँ यहाँ आउनु भनेको के हो त भी भन्दा ल्याग गर्नु हो नि भनेपछि यहाँबाट के देख्यो दुईवटा कन्क्लुजन एउटा भनेको चाहिँ हायर फ्रिक्वेन्सीमा एफ ग्रेटर देन एफ नटमा के हुन्छ हाम्रो सर्किटले क्यापासिटिभ बिहेभ गर्छ है यो अब्जेक्टिभमा आउँछ है क्यापासिटिभ जस्तो बिहेभ गर्छ त्यस्तै गरी एफ लेस देन एफ नट सप्लाई दियो भनेदेखि के हुन्छ त हाम्रो सर्किटले इन्डक्टिभ जस्तो बिहेभ गर्छ है उता जुन सिरिज सर्किट थियो नि त्यसको ठ्याक्कै उल्टो है त ल यो कुरा नोट गरिराख्नु कतै पछि कम्पिटेटिभ इक्जामहरुमा काम लाग्न सक्छ है ल यो च्याप्टर 1 सकिएको छ है अब यसको यो स्लाइडमा भएको कुराहरु लेखेर मलाई बुझाएपछि बल्ल मैले स्लाइड प्रोभाइड गर्छु
अब च्याप्टर 2 सुरु गरौँ है त। च्याप्टर पनि 8 मार्क्स मात्र हो सर। अहिलेसम्म 8 मार्क्स मात्रै सोधेको छ। 10% कोर्स सकिएछ। 8 मार्क्स हो। अब 8 मार्क्स नि कति दुःख पर्छ देखेनौ त। ल च्याप्टर 2 है। अब यो च्याप्टर 2 मा चाहिँ हाम्रो च्याप्टर 1 सम्म चाहिँ पहिले पढे जस्तो कुराहरू थिए हैन, रिभिजन गरेको जस्तै कुराहरू थिए। अनि एउटा नयाँ कन्सेप्ट भनेको डिपेन्डेन्ट सोर्स राखेर हेर्यौँ, त्यसपछि प्यारलल सर्किटको रेजोनेन्स हेर्यौँ, गर्ने तरिका जान्यौँ हैन। अब च्याप्टर 2 बाट चाहिँ हामीले यो सर्किट थ्योरीको मेन कोर्सतिर जाँदैछौँ क्या है। अब च्याप्टर 2 मै चाहिँ हामीले इनिसियल कन्डिसन भनेर पढ्नुपर्ने छ हैन। अब मैले इनिसियल कन्डिसन चाहिँ किन पढ्नुपर्छ भनेर फर्स्ट क्लासमा एकचोटि सर भनेको थिएँ, अब याद त छैन होला। अब यो भनेको हाम्रो सर्किटमा चाहिँ इन्डक्टर क्यापासिटर आइसके पछाडि क्या है, आइसके पछाडि चाहिँ हाम्रो त्यसको लागि हामीले इक्वेसन लेख्दाखेरि के हुन्छ त, इन्डक्टर र क्यापासिटरको रिलेसन, इन्डक्टर र क्यापासिटरमा भोल्टेज करेन्ट रिलेसन के हुन्छ, त्यसमा चाहिँ डिफरेन्सियल रिलेसन आउँछ हैन। अब त्यो क्यालकुलसको टर्म चाहिँ त्यहाँ आइसके पछाडि हाम्रो सर्किटको इक्वेसन डिफरेन्सियल इक्वेसन बन्छ। त्यो डिफरेन्सियल इक्वेसन जुन सल्भ गर्नु पर्यो, त्यो सल्भ गर्दाखेरि चाहिँ के आउँछ त, हाम्रो त्यसको सल्युसनमा आर्बिट्रेरी कन्स्ट्यान्टहरू आइदिन्छन् क्या है। त्यो आर्बिट्रेरी कन्स्ट्यान्टहरू भनेको त के हो त, त्यसको भ्यालु हामीले फाइन्ड आउट गर्नुपर्ने हुन्छ, किनकि अहिले हामीले कुनै पार्टिकुलर सर्किट चाहिँ सल्भ गरिराखेको हो। त्यही भएर ती आर्बिट्रेरी कन्स्ट्यान्टहरूको भ्यालु निकाल्नको लागि चाहिँ हामीले यो सर्किटको इनिसियल कन्डिसन जान्नुपर्ने हुन्छ क्या है। अब इनिसियल कन्डिसन चाहिँ हाम्रो सर्किटको प्यारामिटरहरूमा केमा डिपेन्ड गर्छ भन्ने कुराहरू यसमा हेर्छौँ है त। अब इनिसियल कन्डिसन जान्नुभन्दा पहिला चाहिँ यो ट्रान्जिएन्ट र स्टेडी स्टेट रेस्पोन्स भनेको के हो भन्ने कुरा बुझौँ। त्यसको लागि एउटा फिगर यहाँ हेरौँ हैन। अब यो चाहिँ हामीले चाहिँ यो सर्किटको जुन कन्फिगरेसन छ त्यो अल्टर नगरुन्जेलसम्म चाहिँ सर्किट चाहिँ एउटा स्टेटमा हुन्छ, एउटा स्टेडी स्टेटमा हुन्छ। अनि सर्किटको कन्फिगरेसन अल्टर गरिसके पछाडि त्यो नेक्स्ट स्टेडी स्टेटमा जान खोज्छ क्या है। अब त्यो नेक्स्ट स्टेडी स्टेटमा जान खोज्दाखेरि हाम्रो सर्किटमा चाहिँ रेजिस्ट्यान्स मात्रै छन् भनेदेखि, यो रेजिस्ट्यान्स भनेको के हो त, यो इनर्जी डिसिपेटिङ एलिमेन्ट हो हैन। यसले चाहिँ जहिले जहिले करेन्ट आयो तहिले तहिले यसले के गर्छ त, भोल्टेज अप्लाई गर्ने बित्तिकै यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ फुल भ्यालुमा फ्लो भइहाल्छ भनेको। यसको लागि हामीले रेजिस्टर मात्रै छ भनेदेखि चाहिँ सर्किट यसको ग्राफ चाहिँ यस्तो खालको बन्छ। अब यो टाइमभन्दा पहिला यो टाइम हामीले ठ्याक्कै यो टाइममा चाहिँ सर्किटको कन्फिगरेसन चेन्ज गरिदियौँ। त्योभन्दा पहिला चाहिँ यो सर्किट हेर्दाखेरि चाहिँ के देखियो त, यहाँ यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ 0 छ। अनि ठ्याक्कै यो 0 टाइम छ नि, टी इक्वल टु 0 भनेको छ, टी भनेको टाइम है। यहाँ टी इक्वल टु 0 भन्ने टाइममा चाहिँ स्विच क्लोज गर्ने बित्तिकै के भयो त, करेन्ट यो रेजिस्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ आफ्नो फाइनल भ्यालुमा पुगिहाल्यो क्या है। अब तर यसको थ्रु चाहिँ करेन्ट चाहिँ तुरन्तै चेन्ज भइहाल्छ नि हैन। अब हामीसँग इन्डक्टर राख्यौँ यसरी हैन, इन्डक्टर राख्यो भने के हुन्छ त, यो सर्किटको कन्फिगरेसन अल्टर गर्नुभन्दा पहिला यो एउटा पार्टिकुलर स्टेडी स्टेटमा हुन्छ है। अब अल्टर गर्ने बित्तिकै के छ, नेक्स्ट स्टेटमा जान खोज्छ। तर यसको थ्रु फ्लो हुने करेन्ट चाहिँ सडनली चेन्ज भइहाल्दैन क्या है। ठिक छ, सडनली चेन्ज हुँदैन। त्यो नभइसके पछाडि के हुन्छ त, यो यसरी करेन्टले चाहिँ यो सर्किटमा फ्लो हुने करेन्टले चाहिँ आफ्नो स्टेडी स्टेट भ्यालु गेन गर्नको लागि सर्टेन टाइम लगाउँछ क्या है। यस्तो खालको कर्भ आइदिन्छ यो आरएल सर्किटमा चाहिँ, यस्तो कर्भ आउँछ। यस्तो कर्भ आउँदाखेरि अब यो कर्भमा चाहिँ के छ, दुईवटा पार्टहरू छन् क्या। एउटा पार्ट भनेको यो पार्ट भयो, यहाँ चाहिँ करेन्ट चाहिँ के हो त, तुरन्तै फाइनलमा पुगेन, बिस्तारै बिस्तारै बढ्दै बढ्दै गयो। यतिसम्म चाहिँ के हुन्छ त, टाइम अनुसार चाहिँ करेन्टको भ्यालु चेन्ज भइराखेको हुन्छ। अनि योभन्दा पछाडि कुनै एउटा सर्टेन टाइम पछाडि चाहिँ के हुन्छ त, करेन्टले आफ्नो फाइनल भ्यालु गेन गर्छ। फाइनल भ्यालु गेन गरिसके पछाडि चाहिँ करेन्ट चाहिँ आफ्नो टाइम अनुसार चेन्ज हुन्न। भनेपछि जहिलेसम्म चाहिँ हाम्रो यो करेन्टको भ्यालु
अथवा हामीले यसलाई सिस्टम मानौँ होइन, सिस्टम मानेर यसलाई यो भिनर चाहिँ इनपुट छ भन्ने एज्युम गरौँ, इनपुट हो। अनि करेन्ट यो आई चाहिँ इनपुट दिइसके पछाडि त्यसमा फ्लो हुने भ्यारिएबल, त्यसलाई चाहिँ रेस्पोन्स भनौँ क्या होइन। भनिसकेपछि यो इनपुट भयो, यो हाम्रो सिस्टम भयो, अनि यो रेस्पोन्स भयो। अब रेस्पोन्सको भ्यालु चाहिँ जहिलेसम्म हामीले कुनै पनि सिस्टममा इनपुट अप्लाई गरेको इन्स्ट्यान्टदेखि त्यो चाहिँ करेन्ट यो रेस्पोन्सको भ्यालु टाइम अनुसार जहाँनिरसम्म चेन्ज हुन्छ भनेको यतिसम्म चाहिँ टाइम अनुसार करेन्टको भ्यालु चेन्ज भइरहेको छ नि, त्यति भनेको चाहिँ ट्रान्जिएन्ट पिरियड हो है। अनि यति रेस्पोन्स चाहिँ हाम्रो ट्रान्जिएन्ट रेस्पोन्स हो क्या है, ठिक छ, ट्रान्जिसन भएको ट्रान्जिएन्ट रेस्पोन्स हो। त्यस पछाडि जहाँदेखि चाहिँ करेन्टको भ्यालु टाइम अनुसार चेन्ज हुँदैन अथवा सिस्टम रेस्पोन्सको भ्यालु टाइम अनुसार चेन्ज हुँदैन, कन्स्ट्यान्ट आउन थाल्छ, त्यति भनेको चाहिँ के हो त, स्टेडी स्टेट पिरियड हो क्या है। अनि यति रेस्पोन्सलाई हामीले ट्रान्जिएन्ट रेस्पोन्स भनिन्छ, यति रेस्पोन्सलाई चाहिँ हामीले के भन्छ, स्टेडी स्टेट रेस्पोन्स भनिन्छ। अनि जब हामीले चाहिँ त्यो डिफरेन्सियल इक्वेसन, यसलाई चाहिँ हामीले इक्वेसन लेखेर डिफरेन्सियल इक्वेसन चाहिँ बनाइसक्छौँ, त्यति बनाउँदाखेरिको जुन आएको सोलुसन हुन्छ त्यो सोलुसनले चाहिँ हाम्रो इनपुट चाहिँ अप्लाई गरेदेखि स्टेडी स्टेटसम्म सबैको चाहिँ सोलुसन दिन्छ क्या है। ल अब यो यही कुरालाई मैले यहाँ थोरै समराइज गरेको छु होइन। when an input is applied to circuit containing energy storing element, energy storing element भनेको के हो त, इन्डक्टर क्यापासिटर दुइटै हुन सक्यो होइन। त्यसपछि त्यसले के गर्छ त, हाम्रो रेस्पोन्स डज नट टेक एच स्टेडी भ्यालु, यहाँबाट पनि देखिएको छ स्टेडी स्टेट भ्यालुमा पुग्दैन, अहिले सर्टेन टाइम लगाउँछ फाइनल भ्यालुमा पुग्नको लागि होइन। फाइनल भ्यालुमा त पुग्छ तर सर्टेन टाइम लगाउँछ। अब त्यो सर्टेन टाइम लगाउँदाखेरि त्यो टाइम इन्टरभल बिचको जुन यो रेस्पोन्स कस्तो हुन्छ त्यो केमा डिपेन्ड गर्छ भन्दाखेरि सर्किट इलिमेन्टमा डिपेन्ड गर्छ है। अब त्यो चाहिँ यहाँ द टाइम पिरियड ड्युरिङ विच रेस्पोन्स चेन्ज विथ रेस्पेक्ट टु टाइम इज कल्ड ट्रान्जिएन्ट रेस्पोन्स है। यति टाइममा चाहिँ के छ, हाम्रो करेन्ट चाहिँ टाइम अनुसार चेन्ज भइरहेको छ नि, भनेपछि यो के भयो त, ट्रान्जिएन्ट रेस्पोन्स भनिन्छ यसलाई। अनि यति पिरियडलाई के भनिन्छ, ट्रान्जिएन्ट पिरियड भनिन्छ है, अथवा ट्रान्जिएन्ट पिरियड, अनि अथवा त्यो रेस्पोन्सलाई ट्रान्जिएन्ट रेस्पोन्स अथवा सिम्पली ट्रान्जिएन्ट मात्रै पनि भनिन्छ है त। अब अर्को के छ, टाइम पिरियड ड्युरिङ विच रेस्पोन्स इज स्टेडी अर कन्स्ट्यान्ट इज कल्ड स्टेडी स्टेट पिरियड हो। स्टेडी भइसके पछाडि स्टेडी भयो होइन, स्टेडी भइसक्यो त्यसलाई चाहिँ हामीले स्टेडी स्टेट पिरियड भन्छौँ। त्यसलाई चाहिँ अर्को टर्ममा के भनिन्छ, रेस्पोन्स ड्युरिङ दिस नोन एज स्टेडी स्टेट रेस्पोन्स। स्टेडी स्टेट रेस्पोन्स भन्छ त्यो रेस्पोन्सलाई है त। अब यहाँ चाहिँ हामीले यो कोर्समा चाहिँ यो इन्डक्टर रेजिस्टर क्यापासिटरहरूलाई नेटवर्कमा चाहिँ डिफ्रेन्ट कन्फिगरेसनमा राखेर त्यसमा चाहिँ हामीले के गर्छौँ त, यो स्टेडी हाम्रो एउटा स्टेटबाट अर्को स्टेटमा चेन्ज गर्दाखेरि के कस्ता ट्रान्जिएन्ट आउँछन्, कति हाम्रो फाइनल भ्यालुभन्दा कति चाहिँ डिफरेन्सले ट्रान्जिएन्ट भ्यालुहरू आउँछन्, त्यसको लागि इक्वेसन निकाल्न सिक्छौँ यो कोर्समा है। सबै जुनसुकै नेटवर्कको लागि सिक्छौँ। अनि पछि गएर चाहिँ हाम्रो यो मेसिनहरूमा अरू डिफ्रेन्ट सिस्टमहरू छन् होइन, जति पनि मेकानिकल सिस्टम इलेक्ट्रिकल सिस्टम छन्, ती सबै सिस्टमलाई चाहिँ हामीले पछि गएर यो रेजिस्टर इन्डक्टरको रूपमा मोडल गर्न सक्छौँ क्या है। त्यो मोडल गरिसके पछाडि चाहिँ हामीले सर्टेन कुनै त्यसलाई चाहिने इनपुट दिँदाखेरि चाहिँ इनपुट दिइसके पछाडि त्यसले आफूले देखाउनु पर्ने जुन रेस्पोन्स छ त्यो रेस्पोन्सको चाहिँ फ्यासन कस्तो खालको हुन्छ भन्ने कुरा त्यो पछि हेर्छौँ क्या है। यो अरू सिनियर इयरहरूमा हेर्छौँ त्यो चाहिँ। अहिले यहाँ चाहिँ हामीले के गर्छौँ त, मात्र इक्वेसन मोडल गर्छौँ। इक्वेसन मोडल गरिसकेर त्यसको सल्युसन चाहिँ हेर्छौँ। त्यो सल्युसन चाहिँ टाइम अनुसार कसरी चेन्ज भएको छ त्यो चाहिँ निकाल्छौँ है, यसमा त्यो निकाल्न सिक्छौँ। ल अब हामीले चाहिँ के गर्यौँ त, यो एउटा स्टेटबाट अर्को स्टेटमा लैजाँदाखेरि मात्रै ट्रान्जिएन्ट आउने हो नि त होइन। भनेपछि हाम्रो कुनै पनि नेटवर्कलाई चाहिँ एउटा स्टेटबाट अर्कोमा लैजानको लागि चाहिँ त्यसको कसरी लैजान सकिन्छ भन्दाखेरि त्यसमा चाहिँ त्यसको सर्किटको कन्फिगरेसन चेन्ज गरेर लैजान सक्छौँ। अब सर्किटको कन्फिगरेसन चेन्ज गर्ने एलिमेन्ट भनेको के हो त, कि त हामीले त्यसलाई सर्ट सर्किट गर्नु पऱ्यो कि त ओपन सर्किट गर्नु पऱ्यो। अब सर्ट अथवा ओपन गर्नको लागि चाहिँ हामीसँग एउटा डिभाइस के छ, यो स्विच छ क्या है, ठिक छ। यो स्विचको युज गरेर हामीले के गर्न सक्छौँ, सर्किटको कन्फिगरेसन अल्टर गर्न सक्छौँ। अब त्यो अल्टर गर्ने टाइम इन्स्ट्यान्ट जुनसुकै हुन सक्यो क्या है। अल्टर गर्ने टाइम इन्स्ट्यान्ट तिमीलाई जति बेला मन लाग्यो त्यति बेला अल्टर गर्न सक्छौँ होइन। त्यो अल्टर गरिसके पछाडिको रेस्पोन्स हेर्ने हो हामीले जहिले पनि। अब त्यही भएर हामीले अल्टर गर्ने टाइम इन्स्ट्यान्टलाई चाहिँ हाम्रो सजिलोको लागि चाहिँ t=0 टाइम भनेर भनिएको हो क्या है, ठिक छ। अब यो सर्किटमा चाहिँ t=0 टाइममा मैले भोल्टेज अप्लाई गरेँ भनेको हो क्या यो। त्यस्तै गरी यहाँ पनि यो सर्किटमा t=0 टाइममा मैले भोल्टेज अप्लाई गरेँ भनेको है यसको मिनिङ, ठिक छ। जहिले पनि हामीले के गर्छौँ, t=0 टाइममा यो सर्किटको कन्फिगरेसनलाई अल्टर गर्छौँ है। स्विच भोल्टेज अप्लाई गर्ने अथवा भोल्टेज थ्रो आउट गर्ने, यो चाहिँ अल्टर गर्नु पऱ्यो।
अल्टर गर्दाखेरि के चेन्ज आउँछ त्यही हेर्नु पर्यो है। अब त्यही भएर हाम्रो चाहिँ के छ त, त्यो एनालाइसिस गर्नको लागि चाहिँ त्यो अल्टर गरेको इन्स्ट्यान्ट र अल्टर गर्नुभन्दा ठ्याक्कै अगाडिको इन्स्ट्यान्ट र अल्टर गर्ने बित्तिकैको इन्स्ट्यान्ट भनेको टाइमका 3टा इन्स्ट्यान्टहरूलाई हामीले कन्सिडर गर्नुपर्ने हुन्छ क्या है सर्किट सल्भ गर्दाखेरि। ठिक छ, त्यही भनेर फर एनालाइसिस अफ सर्किट टाइम इन्स्ट्यान्ट कन्सिडर्ड आर डिस्टिङ्ग्विस इन्टु 3 पार्ट्स है। अब यो चाहिँ टाइम लाइन भयो। अब ठ्याक्कै यो इन्स्ट्यान्ट भनेको हामीले स्विचिङ गर्ने इन्स्ट्यान्ट भयो होइन। यो t = 0, यो ठ्याक्कै 0मा चाहिँ हामीले यो इन्स्ट्यान्टमा चाहिँ चेन्ज अप्लाई गर्छौँ। जस्तै तिमीले म्याथमेटिक्समा चाहिँ त्यताबाट सम्झिँदाखेरि होइन, कुनै पनि फङ्सनको कुनै पार्टिकुलर पोइन्टमा त्यसको कन्टिन्युटी चेक गर्दाखेरि के, त्यो कन्टिन्युटी चेक गर्नको लागि के गर्थ्यौ, लिमिट x टेन्ड्स टु a छ भनेदेखि चाहिँ होइन, यसको कुनै पनि फङ्सनको यो a भन्ने पोइन्टमा चाहिँ त्यसको कन्टिन्युटी चेक गर्नलाई के गर्छ, एउटा लेफ्ट ह्यान्ड लिमिट चेक गर्छौँ होइन। x टेन्ड्स टु a माइनस भनेर लेफ्ट ह्यान्ड लिमिट भयो। त्यसपछि लिमिट x टेन्ड्स टु a प्लस भनेर एउटा दुईवटा चाहिँ यो लिमिट चेक गर्थ्यौँ होइन। सिमिलरली यसमा पनि हामीले के गर्छौँ भन्दाखेरि टाइम इन्स्ट्यान्टलाई पनि यो ठ्याक्कै यो कन्फिगरेसन चेन्ज गर्नुभन्दा ठ्याक्कै अगाडिको मोमेन्टलाई चाहिँ हामीले के भन्छौँ त, t = 0 माइनस इन्स्ट्यान्टले चाहिँ डिनोट गर्छौँ है। यो चाहिँ हाम्रो नोटेसन मात्रै, सर्किट कन्फिगरेसन मात्रै फरक हो होइन, सर्किट कन्फिगरेसनको फरक छ भन्ने सेन्समा मात्रै युज गरिएको है यो। अब एक्चुअली यो यसको यो टाइम इन्स्ट्यान्ट त लगभग उस्तै एकदमै थोरै डिफ्रेन्सको मात्रै टाइम इन्स्ट्यान्ट हो क्या यो है। ठिक छ, अब हामीले कन्फिगरेसन चेन्ज गर्नुभन्दा ठ्याक्कै अगाडिको इन्स्ट्यान्टलाई चाहिँ t = 0 माइनस भनेर डिनोट गर्छौँ। त्यस पछाडि हाम्रो कन्फिगरेसन चाहिँ 0मा चेन्ज गरियो होइन, अनि कन्फिगरेसन ठ्याक्कै चेन्ज गर्नु बित्तिकैको इन्स्ट्यान्ट भनेको के हुन्छ, त्यसलाई हामीले t = 0 प्लसले डिनोट गर्छौँ क्या है। ठिक छ, अब चाहिँ हामीले के फाइन्ड आउट गर्नुपर्छ भन्दाखेरि चाहिँ यो t = 0 माइनसमा हाम्रो सर्किटमा करेन्ट भोल्टेज के छन् त्यो फाइन्ड आउट गर्नु पर्यो, अनि t = 0 प्लसमा सर्किटमा करेन्ट भोल्टेज के छन् त्यो फाइन्ड आउट गर्नु पर्यो क्या। अब हाम्रो फङ्सनहरू के को टर्ममा आउँछन्, टाइमको टर्ममा आउँछन् होइन। यो हाम्रो यहाँ हेर्दाखेरि के छ त, यो रेस्पोन्स एज अ फङ्सन अफ टाइम आयो। अब ठ्याक्कै हामीले यो टाइम इन्स्ट्यान्ट यो स्विच क्लोज गर्ने बित्तिकैको टाइम इन्स्ट्यान्ट भनेको 0 प्लस हो। 0 प्लस राखेर लगेर यहाँ राख्दाखेरि जुन यो I0 प्लस भन्ने जुन भ्यालु हुन्छ नि होइन, त्यो भनेको चाहिँ हाम्रो सर्किटको इनिसियल कन्डिसन हुन आउँछ क्या है। रेस्पोन्सको भ्यालु एट हामीले स्विच कन्फिगरेसन गर्ने बित्तिकैको इन्स्ट्यान्टलाई चाहिँ हामीले के भन्छौँ, इनिसियल कन्डिसन भन्छौँ है। त्यो इनिसियल कन्डिसनको डेफिनेसनमा जानुभन्दा पहिला यो 3टा टाइम इन्स्ट्यान्टमा चाहिँ हामीले 3टा टाइम इन्स्ट्यान्टमा डिभाइड गर्छौँ। यो 3टा टाइम इन्स्ट्यान्टको मिनिङ चाहिँ बुझ्नु पर्यो भनेर यो बुझ्नुपर्छ है त हामीले। ठिक छ, फेरि भन्छु, यो भनेको ठ्याक्कै हामीले स्विचको पोजिसन अल्टर गर्ने हो सर्किट कन्फिगरेसन, अनि ठ्याक्कै अल्टर गर्नुभन्दा अगाडि जस्ट बिफोर यो ठ्याक्कै अल्टर गरे पछाडि हो। अब हामीले चाहिँ अनि यो पछाडिको जुन इक्वेसन छ त्यो इक्वेसन निकाल्ने भनेको अल्टर गरिसके पछाडिको यो रिजनमा हो नि होइन। भनेपछि यो रिजन भनेको चाहिँ t > 0 को रिजन हो, यतापट्टिको रिजन। अनि यही रिजनमा चाहिँ हामीले के गर्छौँ त, सर्किटको रेस्पोन्सलाई क्यालकुलेट गर्ने काम गर्छौँ है। ल अब हामीसँग यो स्विच भयो होइन, यो स्विचको यो कन्फिगरेसन अनुसार र स्विचले जुन यो एरो देखाएको छ होइन, यो एरो यो चाहिँ स्विचको नब भयो। अब यो चाहिँ के छ त, एरो तलतिर देखाएको छ, यो दुईवटा जङ्सन छ नि, यो जङ्सनतिर देखाएको छ भनेपछि यो t = 0 टाइममा यसलाई क्लोज गर्नु भनेको हो क्या। अब यसलाई t = 0 टाइम हामीले ओपन पनि त गर्न सक्छौँ नि होइन, सर्किट अल्टर गर्नलाई त। त्यही भएर चाहिँ यसको चाहिँ मेनली हामीले दुई थरीको सिम्बल युज गर्छौँ। यो भनेको t = 0 मा क्लोज गर्ने भनेको हो। अनि अर्को छ, अब यो पनि यसरी तल पनि तल छ, अनि स्विच चाहिँ यस्तो छ, अनि यहाँ t = 0 लेखा छ। यसको मिनिङ पनि के हो त, जसै हामीले यो नबलाई चाहिँ जङ्सनतिर लगाएका छौँ नि होइन, लानु भनेको छ नि यो एरोले, भनेपछि यो पनि के हो, क्लोज एट t = 0 भनेको हो क्या है। ठिक छ, त्यस्तै गरी अर्को छ यहाँ, अर्को यो खालको आयो। यो खालको भनेको के छ त, यहाँ t = 0 मा यो जङ्सनभन्दा बाहिरपट्टि लैजानु भनेको हो क्या यो है, बाहिर लैजानु भनेको त्यो भनेको t = 0 मा ओपन गर्नु भनेको। अथवा पहिल्यै जङ्सनमा जोडिराखेको छ, यो पनि पहिल्यै जङ्सनमा जोडिराखेको थियो, अनि t = 0 बाहिर लानु भनेको हो क्या है। यहाँसम्म नदेखाए पनि यो एरोको डिरेक्सनले दिन्छ है त के गर्ने भन्ने कुरो। अब यहाँ हेरौँ, यो चाहिँ के गरेको छ त, यहाँ जङ्सनमा छ पहिल्यै पाथलाई सर्ट गरिरहेको छ। अब यसलाई t = 0 मा यसरी तलतिर ढकाल्नु भनेको ओपन गर्नु हो, अथवा यो एरोलाई यसरी माथितिर फर्काएको भए पनि यो के हुन्छ त, ओपन गर्नु हो भनेर बुझिन्छ है त। ओपन एट t = 0 यो स्विचको सिम्बल भयो। अब अर्को कुरा छ, हामीले चाहिँ अहिले
अब यहाँ के देख्यौँ त हामीले सर्किट अब चाहिँ सर्किटको करेन्ट अथवा भोल्टेज अथवा चार्ज अथवा फ्लक्स लिङ्केज जे पनि आउँछन् ती सबै क्वान्टिटीहरूलाई हामीले एज अ फङ्सन अफ टाइम डिनोट गरेका हुन्छौँ क्या है। अब कुनै पनि क्वान्टिटीलाई फङ्सन अफ टाइम डिनोट गर्दाखेरि चाहिँ त्यसलाई हामीले स्मल केस लेटरले डिनोट गरिन्छ क्या है त। स्मल केस लेटरले डिनोट गरिन्छ। अब आई इक्वल टु के हुन्छ आइटी, आई भनेको स्मल आई भनेको आइटी हो भनेर बुझ्नु पऱ्यो। अब स्मल क्यू भनेको स्मल क्युटी भनेर हो भनेर बुझ्नु पऱ्यो होइन। त्यस्तै गरी भोल्टेज भी इक्वल टु भिटी भनेर बुझ्नु पऱ्यो। अब जुन क्वान्टिटी हामीले चाहिँ यहाँ स्मल केसले लेख्छौँ त्यो सबै भनेको टाइम डिपेन्डेन्ट क्वान्टिटीहरू हुन् भनेर बुझ्नु पऱ्यो है। हाम्रो रेजिस्टर मात्रै हुँदाखेरि सर्किटमा के गर्छौँ सिधै क्यापिटल लेटर लेख्थ्यौँ। त्यसले भनेको चाहिँ रेजिस्टरको थ्रु चाहिँ करेन्ट चाहिँ जुनसुकै बेलामा पनि के हुन्छ त रेस्पोन्स अप्लाई गरिसके पछाडि सेम भइरहेको छ नि होइन। त्यसलाई चाहिँ हामीले क्यापिटल लेटरले डिनोट गर्छौँ। अनि टाइम डिपेन्डेन्ट क्वान्टिटीहरूलाई चाहिँ हामीले के गर्छौँ त स्मल लेटरले डिनोट गर्छौँ। अब आजका मितिले यो स्मल आई भनेपछि आइटी हो भनेर बुझ्नु पऱ्यो। अनि आफूले लेख्दा पनि स्मल आई नै लेख्नु पऱ्यो है त। यो सबैले मानिआएको कुरा हो, हामीले नै मान्नै पऱ्यो। ल अब चाहिँ के गरौँ त, अब यसको रेफरेन्समा क्या अब यो स्विचको रेफरेन्समा र यो स्विचको रेफरेन्समा यो डिफ्रेन्ट टाइम इन्स्ट्यान्टहरू हो। यो इन्स्ट्यान्टमा र यो इन्स्ट्यान्टमा हाम्रो सर्किट कन्फिगरेसन कस्तो हुन्छ, क्लोज हुन्छ कि ओपन हुन्छ होइन, त्यो बारेमा बुझौँ है। ल मिनिङ अफ सिम्बल भनेर यहाँ मैले चार्ट बनाएको छु है त। यहाँहरू सबभन्दा पहिला तल नहेरौँ, यहाँ माथि हेरौँ है त। यो टी इक्वल टु 0 छ यहाँ होइन। टी इक्वल टु 0 मा यो स्विचको कन्फिगरेसनले के भन्यो, टी इक्वल टु 0 मा क्लोज गर्नु भन्यो है। अब यसले के भनेछ, यो पनि यो दुईटै कन्फिगरेसन हेरौँ होइन। अनि त्यसपछि लाइन बाई लाइन हेरौँ है त, तलको लाइन माथिको यो यहाँको लाइनहरू। अब यसको मिनिङ भनेको के हो त, सुरुमा इनिसियल्ली स्विच इज ओपन, स्विच चाहिँ ओपन थियो पहिला, त्यसपछि टी इक्वल टु 0 टाइममा यो क्लोज गरियो, यसको मिनिङ है। ठिक छ। अब यो सिम्बलको मिनिङ भनेको के हो त, सुरुमा के थियो यो अथवा यो जुनसुकै भए पनि यहाँ जुनमा पनि के छ त बाहिरतिर पठाएको छ नि होइन। यहाँ पनि बाहिरतिर पठाएको छ भनिसकेपछि के भयो, इनिसियल्ली स्विच इज क्लोज एट टी इक्वल टु 0 इट इज ओपन्ड। ठिक छ। यो यसमा अब हामीले स्विच यो अपरेसन गर्नेको ठ्याक्कै अगाडि र पछाडिको टाइम इन्स्ट्यान्टलाई डिफाइन गर्छौँ नि होइन। अब यो केसमा टी इक्वल टु 0 माइनस भनेको के हो त, ठ्याक्कै स्विच क्लोज गर्नुभन्दा ठ्याक्कै अगाडिको इन्स्ट्यान्ट, द टाइम इन्स्ट्यान्ट जस्ट बिफोर स्विच इज क्लोज है। अब यसमा भनेको के हो त, टी माइनस भनेको टी इक्वल टु 0 माइनस टाइम इन्स्ट्यान्ट जस्ट बिफोर स्विच इज ओपन, स्विच ओपन गर्नुभन्दा ठ्याक्कै अगाडि। अब यही बेलामा होइन यो सर्किटको यो सिम्बलको रेफरेन्समा हामीले त्यो कुनै एउटा सर्किटमा छ भन्ने मानौँ, त्यो सर्किटको करेन्ट मेजर गऱ्यो भनेदेखि चाहिँ यो टाइम इन्स्ट्यान्टमा त्यो भनेको के हो, I0+ हुन्छ। I0+ भनेको सर्किट करेन्ट जस्ट बिफोर स्विच इज क्लोज भयो यसको रेफरेन्समा। अब यसको रेफरेन्समा I0+ भनेको सर्किट करेन्ट जस्ट बिफोर स्विच इज ओपन भन्ने कुरा भयो है। ठिक छ। अब यतापट्टि के छ, यहाँ टी इक्वल टु 0+ भनेको यसको रेफरेन्समा के छ त, 0 मा क्लोज गर्न भनेको छ भनेको क्लोज गर्ने बित्तिकैको इन्स्ट्यान्ट, टाइम इन्स्ट्यान्ट जस्ट आफ्टर स्विच इज क्लोज। त्यस्तै गरी यहाँ पनि के भयो त, टी इक्वल टु 0+ भनेको यसको रेफरेन्समा 0 मा ओपन गरेको छ भने चाहिँ टाइम इन्स्ट्यान्ट जस्ट आफ्टर स्विच इज ओपन भयो है। ठिक छ। अब यो I0+ भनेको के भयो त, टाइम इन्स्ट्यान्ट हाम्रो चाहिँ स्विच क्लोज गर्ने बित्तिकैको इन्स्ट्यान्टको करेन्ट यसमा, अनि यसमा करेन्ट भनेको स्विच ओपन गर्ने बित्तिकैको करेन्ट I0+ है। ठिक छ। यसको स्पेसिफिक यिनीहरूको हरेकको रेफरेन्समा मैले स्पेसिफिक मिनिङ यहाँ लेखिदिएँ है। त्यो एकचोटि आफूले फेरि मनन गर्ने, एकचोटि लेखिसके पछाडि बल्ल याद हुन्छ, यो सिधै अहिले याद हुँदैन। अब जेसुकै भने तापनि हाम्रो जो सर्किटमा कन्फिगरेसन चेन्ज गर्नु पर्यो, कन्फिगरेसन चेन्ज गर्दाखेरि क्लोज अथवा ओपन गरिन्छ होइन। अब यो कन्फिगरेसन चेन्ज गर्ने इन्स्ट्यान्ट भनेको 0 इन्स्ट्यान्ट हो, 0 टाइम। अब त 0 टाइम भन्दा ठ्याक्कै अगाडि भनेको 0 माइनस टाइम हो। 0 माइनस टाइम भनेको चाहिँ के हो त, इन्स्ट्यान्ट जस्ट बिफोर एनी चेन्ज इज मेड इन सर्किट भन्ने भयो है। जस्ट बिफोर है। 0 माइनस भनेको ठ्याक्कै अगाडि, प्लस भनेको ठ्याक्कै पछाडि, जस्ट आफ्टर एनी चेन्ज इज मेड इन सर्किट है त। अब त्यसलाई स्पेसिफिकल्ली भन्नुपर्दाखेरि करेन्टको भ्यालु I0+ भनेको करेन्ट जस्ट बिफोर एनी चेन्ज इज मेड इन सर्किट, प्लस भनेको जस्ट आफ्टर। अब ठ्याक्कै अहिले हामी यहाँ छौँ, हामीभन्दा ठ्याक्कै अगाडि माइनस भयो, ठ्याक्कै पछाडि प्लस भयो है। 0+ 0 माइनस है त।
यो सिम्बलको यो सर्किटको सिम्बलको मिनिङ भयो है, स्विचको सिम्बलको। अब हामीले चाहिँ इन्डक्टर, रेजिस्टेन्स, क्यापासिटेन्स यो तीनटै इलिमेन्टहरूमा सर्किट करेन्ट र भोल्टेजको रिलेसन के हुन्छ त्यो एकचोटि सर रिभाइज गरौँ है। भिआई रिलेसनसिप अफ डिफ्रेन्ट सर्किट इलिमेन्ट, डिफ्रेन्ट सर्किट इलिमेन्टको भिआई रिलेसनसिप चाहिँ हामीले डिफाइन के अरे रिभाइज गरौँ है त। अब रेजिस्टरमा के हुन्छ, रेजिस्टरमा सिम्पली नि अब जुनसुकै इलिमेन्टमा हामीले के गर्छौँ, जहाँबाट करेन्ट इन्ट्री गऱ्यौँ त्यसलाई हामीले चाहिँ पोजिटिभ टर्मिनल, जहाँबाट लिभ गऱ्यो त्यसलाई नेगेटिभ मान्छौँ नि होइन। यहाँ यो यसरी हेर्दाखेरि के हुने भयो त, भिआई रिलेसनसिप चाहिँ के हो भने भिआर इक्वल टु आर आइआर। अब यो स्मल केसमा लेखेको छु मैले, स्मल केस भनिसकेपछि के भयो त, यो टाइम डिपेन्डेन्ट क्वान्टिटी है सबै, यसमा पनि टाइम डिपेन्डेन्ट क्वान्टिटी, डिपेन्ड त हुँदैन, टाइम अनुसार सबै सेम हुन्छ, तैपनि हामी के गर्छौँ यसमा स्मल केसले डिनोट गर्छौँ है त। अर्को यहाँ छ क्यापासिटर, क्यापासिटरमा नि हेर त, यहाँ जहाँनिर इन्ट्री गऱ्यो त्यसलाई पोजिटिभ, जहाँनिर लिभ गऱ्यो त्यसलाई नेगेटिभ मान्छौँ हामीले है। अब यहाँभित्र के भयो त्यसको बारेमा छुट्टै थ्योरी अब तिमीले जानेको हुनुपर्छ, ठिक छ। अब यहाँ के भयो त, यो यसरी जाँदाखेरि चाहिँ अब यहाँ हेरौँ करेन्ट यतातिर गयो, यहाँ इन्ट्री गऱ्यो, यहाँ प्लस, यहाँबाट लिभ गर्छ, जस्तै अर्कोबाट लिभ गर्नु पऱ्यो माइनस। भी इक्वल टु के हुन्छ, भी इक्वल टु 1/c माइनस इन्फाइनाइट टु टी भनेको छ होइन। यो इन्टिग्रेसनको लिमिट चाहिँ माइनस इन्फाइनाइटदेखि कसरी भयो भन्ने कुरा थाहा पाउनु पऱ्यो। अब यो टी भनेको चाहिँ हामीले अहिले भर्खरै हेरेको इन्स्ट्यान्टको बेला भयो होइन। यो इन्टिग्रेसन भनेको चाहिँ यो एकुमुलेसनको कुरा दिन्छ नि, यसले समेसन दिन्छ नि होइन। अब यति माथि क्वान्टिटी भनेको के हो त, चार्जको क्वान्टिटी हो नि, भनेको यो चार्ज एकुमुलेट भएर चाहिँ के हुने भयो त, त्यो क्यापासिटरको अक्रसमा भोल्टेज आउने भयो नि। अब कहिलेदेखि एकुमुलेट भएको हो त नि चार्ज यहाँ, अब ठ्याक्कै यो टी भनेको अहिले हामीले हेरेको इन्स्ट्यान्ट हो, अनि यो माइनस इन्फाइनाइट भनेको चाहिँ अब कहिलेदेखि चाहिँ चार्ज एकुमुलेट हुन स्टार्ट भएको हो, त्यो ठ्याक्कै हामीलाई टाइम चाहिँ थाहा छैन होइन। भनेपछि धेरै पहिलादेखि चाहिँ चार्ज एकुमुलेट भएर अहिलेको टाइमसम्म एकुमुलेट भएको चार्जले गर्दा आउने भोल्टेज भएकोले गर्दा हामीले के गर्छौँ, यसलाई यो लोवर लिमिटलाई चाहिँ माइनस इन्फाइनाइट भनेको यो बाजे हजुरबाजेको पालादेखि त्यो क्यापासिटी त्यहाँ छ, त्यहाँदेखि ठ्याक्कै अहिले आज हामी जन्मिँदासम्म कति चार्ज चाहिँ के भयो त स्टोर भयो, त्यसको करेस्पोन्डिङ भोल्टेज हो होइन। अब हामी जन्मेको टाइम भनेको टी मानौँ, अब हजुरबाउ बडा हजुरबाउको पाला भनेको इन्फाइनाइट जति पहिला नै हुनसक्यो होइन, माइनस इन्फाइनाइटदेखि टीसम्म हामीले चाहिँ यो इन्टिग्रेसनको लिमिट राखिन्छ है सर्किट एनालाइसिस गर्दाखेरि, ठिक छ। यो एकुमुलेसन भएकोमा यो कहिले नबिर्सिने है, माइनस इन्फाइनाइटदेखि टीसम्म। अब यो राखेन भने के आउँछ त, इन्टिग्रेसन मात्र राख्यो भने हाम्रो के आउँछ, इन्डिफाइनाइट इन्टिग्रल आउँछ नि होइन। त्यो इन्डिफाइनाइट इन्टिग्रलमा त पछाडि आर्बिट्रेरी कन्स्ट्यान्ट जोडिएर नै आउँछ। अब हामीले त के चाहिएको छ त, क्यापासिटरको चाहिँ फिक्स्ड भ्यालु अफ भोल्टेज चाहिएको छ नि त, त्यही भएर फिक्स्ड भ्यालु थाहा पाउनको लागि हामीले के गर्नु पऱ्यो, लिमिटमा चाहिँ यो इन्टिग्रेसनमा लिमिट राखेकै हुनु पऱ्यो क्या है, ठिक छ। अब जहिले पनि के गर्ने, लोवर लिमिट नेगेटिभ, अप्पर लिमिट टी, अहिलेको हामीले हेरेको इन्स्ट्यान्ट त्यो राख्ने। अब इन्डक्टरको हेरौँ, अब इन्डक्टरमा नि के हुन्छ त, अब यो क्यापासिटरको करेन्ट भनेको सिम्पली यसको उल्टो गर्दाखेरि CdVdt हुन्छ, त्यो काम भइहाल्यो। अब इन्डक्टरमा नि के हुन्छ, जहाँनिरबाट इन्ट्री गऱ्यो त्यसलाई पोजिटिभ मान्छौँ, जहाँबाट लिभ गऱ्यो त्यसलाई नेगेटिभ मानिन्छ हामीले है। अब जस्तै के हुन्छ त, अब यसमा इन्ड्युस हुने भोल्टेज पनि यसलाई चाहिँ यसमा इन्ड्युस हुने भोल्टेजले पनि के गर्छ त, यो आइएललाई अपोजिट हुनको लागि त्यो इन्ड्युस हुने भोल्टेजको पोलारिटी नै यता प्लस हुनु पऱ्यो, यता माइनस नै हुनु पऱ्यो नि होइन, ठिक छ। इन्डक्टरमा त के हुन्छ, सेल्फ इन्ड्युस्ड भोल्टेज त्यहाँ अफर हुन्छ नि। अब यहाँ माइनस किन भएन भन्ने भन्नुहोला कसैले होइन, त्यो जस्तै के हुन्छ, यसले चाहिँ माइनस भनेको चाहिँ माइनसले चाहिँ के डिनोट गरेको भन्दाखेरि चाहिँ यो चेन्जेसलाई चाहिँ अपोज गर्छ भन्ने हिसाबले चाहिँ डिनोट गरेको त्यो सेन्स मात्रै हो त्यो होइन। अब एकचोटि हामीले चाहिँ यसरी पोलारिटी डिनोट गरिसके पछाडि त्यो माइनस भनेर लेखिरहनु जरुरी छैन क्या है, सिधै हामीले यसरी यो यसको म्याग्निट्युड मात्रै भनेर यसलाई यसरी लेख्न सक्छौँ क्या है। अब यसको लागि अर्कै एउटा एक्सप्लानेसन पनि छ होइन, त्यो एक्सप्लानेसनको म अहिले गरिराख्दिनँ, त्यो एक्सप्लानेसनको भिडियो कट मसँग छ है, त्यो एक्चुअली तिमीलाई अझै बुझ्नु मन लाग्यो भने पठाइदिउँला। तर अहिलेलाई चाहिँ के सम्झिराख भन्दाखेरि चाहिँ यो सर्किट इलिमेन्ट जुनसुकै छ, जहाँबाट करेन्ट इन्ट्री गर्यो त्यसलाई पोजिटिभ टर्मिनल, जहाँबाट लिभ गर्यो त्यसलाई नेगेटिभ टर्मिनल हामीले एज्युम गरेर चाहिँ यो इक्वेसनहरू लेखिन्छ क्या है। त्यही भएर चाहिँ यहाँ के लेख्न सक्यो हामीले, VL इक्वल टु सिम्पली L dIL/dt हुने भयो। त्यस्तै गरी यसको इन्टिग्रेसन यसलाई चाहिँ रिभर्स गर्दाखेरि इन्टिग्रेसन गर्नु पऱ्यो नि होइन, 1/L यो इन्टिग्रेसन आइसके पछाडि जहाँ पनि माइनस इन्फाइनाइटदेखि टीसम्म हुनु पऱ्यो। अब यतिले चाहिँ के दिन्छ, फ्लक्स लिङ्केज दिन्छ क्या है। अब इन्डक्टरमा फ्लक्स लिङ्केज र इन्डक्टरको इन्डक्टेन्सको रेसियो भनेको करेन्ट दिने भयो क्या।
करेन्टको भ्यालु दिने हो। यो फ्लक्स लिङ्केजले चाहिँ करेन्ट यसको थ्रु फ्लो हुने करेन्टलाई लिमिट गर्छ नि त हैन। भनेको फ्लक्स लिङ्केज भएरै त्यो करेन्टलाई अपोज गर्छ। अपोज गर्नु भनेको के हो त करेन्टलाई लिमिट गर्नु हो नि त। भनेपछि हामीले यसमा पनि फ्लक्स लिङ्केज चाहिँ माइनस इन्फाइनाइट टाइमदेखि यो टी टाइमसँग एक्युमुलेट भएको फ्लक्स लिङ्केजले चाहिँ गर्दा फ्लो हुने करेन्ट त्यो फ्लक्स लिङ्केजले अलाउ गरेको त्यसको थ्रु फ्लो हुने करेन्ट भनेको आइएल हो क्या है। ठिक छ, यो साइएल भनेको फ्लक्स लिङ्केज हो। ल यो भयो है। अब जहाँ जहाँ चाहिँ के आउँछ हाम्रो इन्टिग्रेसन टर्म आउँछन् है, त्यहाँ चाहिँ के हुनु पऱ्यो लिमिट चाहिँ माइनस इन्फाइनाइटदेखि टीसम्म हामीले राख्नै पऱ्यो है सर्किट सल्भ गर्दाखेरि। अब यतिले मात्रै अलि इन्सफिसियन्ट लाग्यो भनेदेखि चाहिँ होइन तिमीले आफूले चाहिँ त्यो मैले यहाँ राखेको 3-4 किताबहरू छन् त्यो 3-4 किताबमा गएर एकचोटि हेर्न सक्छौ है त। त्यो हेर्ने आफूले ल यो रिलेसन चाहिँ याद गर्नु पर्यो। अब सबैको मिनिङ चाहिँ के हो भने मैले सरलाई लिस्ट आउट गरिदिएको छु होइन। भिआर भनेको स्मल टाइम डिपेन्डेन्ट हुन् भनेर चाहिँ डिनोट गरिदिएको हो क्या, नबिर्सियोस् भनेर है। सबै टाइम डिपेन्डेन्ट हुन्, टाइम डिपेन्डेन्ट। अनि अर्को कुरा चाहिँ हामीले बोल्दाखेरि पनि होइन करेन्ट चाहिँ हाम्रो सर्किट इलिमेन्टभित्र भएर जान्छ नि त होइन। भनेपछि करेन्ट थ्रु भन्नुपर्छ है। त्यो सबै याद छ कि छैन सबैलाई थाहा होला आउनु त। त्यही नै अब दिमागमा स्ट्राइक गरिदियो भने याद हुन्छ नि। करेन्ट थ्रु गर्नु पऱ्यो। भोल्टेज जहिले पनि दुईवटा पोइन्टको अक्रसमा लिन्छ हामीले, त्यही भएर भोल्टेज अक्रस गर्नुपर्छ है जहाँ जहाँ करेन्ट आउँछ यसलाई। अब फ्लक्स लिङ्केज अनि यो भोल्टेज अक्रस करेन्ट थ्रु, भोल्टेज अक्रस करेन्ट थ्रु भन्नु पऱ्यो है। अब इनिसियल कन्डिसनको अब यति कुरा यति ब्याकग्राउन्ड क्रिएट भइसके पछाडि अब सबै पाले पालो हेर्दै हेर्दै गइरहेको छौँ है। अब इनिसियल कन्डिसनको डिफाइन गरौँ है त। इनिसियल कन्डिसन किन चाहियो भन्दाखेरि डिफ्रेन्सियल इक्वेसन आउँछ। त्यो डिफ्रेन्सियल इक्वेसनको चाहिँ सल्युसन गर्दाखेरि आर्बिट्रेरी कन्स्ट्यान्ट आउँछन्। त्यो आर्बिट्रेरी कन्स्ट्यान्टको भ्यालु निकाल्नलाई हामीलाई इनिसियल कन्डिसन चाहियो। अब इनिसियल कन्डिसन चाहिँ हामीलाई दिएको सर्किटको कन्फिगरेसनमा डिपेन्ड गर्छ क्या है। दिएको सर्किटको कन्फिगरेसन अनुसार हामीले निकाल्नुपर्छ। त्यही भएर इनिसियल कन्डिसन भनेको के हो त ठ्याक्कै हामीले एनालाइसिस गर्ने रिजन भनेको के हो, एनालाइसिस गर्ने रिजन भनेको यतापट्टिको रिजन हो है। अब त्यो यो एनालाइसिस गर्ने रिजनको ठ्याक्कै सुरुवातको पोइन्ट भनेको यो हो नि होइन, टी इक्वल टु 0+ हो। अब ठ्याक्कै टी इक्वल टु 0+ हाम्रो यो रेस्पोन्सको भ्यालु भनेको यो अहिले यहाँ त रेस्पोन्स छ नि होइन, रेस्पोन्सको भ्यालु कति छ त्यो भनेकै हाम्रो के हो त इनिसियल कन्डिसन हो नि। अब यो केसमा हाम्रो रेस्पोन्स भनेको यो हाम्रो सर्किटको केसमा के हुन सक्यो, करेन्ट हुन सक्यो, अथवा यहाँको भोल्टेज हुन सक्यो, अथवा यहाँको भोल्टेज हुन सक्यो, अथवा क्यापासिटेन्स भयो क्यापासिटेन्सको भोल्टेज हुन सक्यो है। अब त्यो क्यापासिटेन्सको भोल्टेज, इन्डक्टरको करेन्ट, रेजिस्टरको करेन्ट एट ठ्याक्कै यो हाम्रो एनालाइसिस गर्ने रिजनको सुरुको इन्स्ट्यान्टमा चाहिँ निकाल्यो भने अर्थात् त्यो भनेको चाहिँ I0 टी इक्वल टु 0+मा हामीले करेन्टको अनि भोल्टेजको भ्यालु निकाल्यो भने त्यसलाई हामीले के भन्छ त इनिसियल कन्डिसन भनिन्छ। अब टी इक्वल टु 0 इन्स्ट्यान्ट भनेको हामीले सर्किटको कन्फिगरेसन ठ्याक्कै चेन्ज गरे पछाडिको इन्स्ट्यान्ट हो भनेपछि हामीले इनिसियल कन्डिसनलाई यसरी डिफाइन गर्छौँ है त। ल द भ्यालु अफ डिपेन्डेन्ट भेरिएबल एन्ड इट्स डेरिभेटिभ, डिपेन्डेन्ट भेरिएबलको भ्यालु र त्यसको डेरिभेटिभ है आफ्टर एनी चेन्ज इज मेड इन सर्किट इज नोन एज इनिसियल कन्डिसन। सर्किटमा केही चेन्ज अप्लाई गरिसके पछाडिको हाम्रो डिपेन्डेन्ट भेरिएबलको के त भ्यालु र तिनीहरूको डेरिभेटिभको भ्यालुलाई हामीले के भन्छौँ इनिसियल कन्डिसन भन्छौँ। म्याथमेटिक्स पनि फर्स्ट इयरमा एकचोटि हेरेकै होला होइन, कतै कतै प्रब्लमहरूमा हामीलाई के दिन्थ्यो इनिसियल कन्डिसन दिएर यसको भ्यालु निकाल भनेर दिएको हुन्थ्यो क्या है। अब यसमा चाहिँ हामीले के गर्नु पऱ्यो इनिसियल कन्डिसन निकाल्नै पऱ्यो सर्किटबाटै। म्याथमेटिक्सको त्यो टुललाई यता युज गर्छौँ। अब सर्किट एनालाइसिसमा के हुन्छ जहिले पनि करेन्ट थ्रु इन्डक्टर, भोल्टेज अक्रस क्यापासिटर अथवा चार्ज अक्रस क्यापासिटर अथवा करेन्ट थ्रु क्यापासिटर अथवा भोल्टेज अक्रस इन्डक्टर है। जहाँ जहाँ करेन्ट फ्लो हुन्छ त्यसको दुईवटा टर्मिनलको अक्रसमा भोल्टेज त अपियर हुन्छ नि होइन। भनेपछि के भयो आर टेकन एज डिपेन्डेन्ट भेरिएबल। अब यो चाहिँ टाइममा डिपेन्डेन्ट हुन्छ नि, त्यही भएर टाइमलाई चाहिँ हामीले के गर्छौँ इन्डिपेन्डेन्ट भेरिएबल भनेर एजुम गर्छौँ क्या है, कन्सिडर गर्छौँ है त। एजुम गर्नै पऱ्यो नि, टाइम त जहिले इन्डिपेन्डेन्ट नै छ नि आइन्स्टाइन नआउन्जेलसम्म होइन। आइन्स्टाइन आएपछि त चेन्ज भयो, रिलेटिभ हुन्छ भन्दै उसले त। त्यता नजाउँ, हामीले सर्किटभित्र गइसकेपछि टाइमलाई जहिले पनि डिपेन्डेन्ट भनेर मानिन्छ, इन्डिपेन्डेन्ट। हेन्स द भ्यालु अफ के त IL 0+, IL ड्यास 0+, IL डबल ड्यास 0+। अब योभन्दा माथिको नि डेरिभेटिभ जति नै निकाल्न सकिन्छ हामीले होइन, त्यसको खासै मिनिङ हुन्न। त्यही भएर सेकेन्ड डेरिभेटिभमा मात्रै निकालिन्छ है यो सर्किटमा पनि। यहाँ छ यो VL VC 0+, VC ड्यास 0+, यी सबैको भ्यालु भनेको चाहिँ के हो त यिनीहरू भनेका
इनिसियल कन्डिसनहरू हुन् क्या है, ठिक छ, इनिसियल कन्डिसन हुनु। अब खासमा इनिसियल कन्डिसन चाहिँ केमा डिपेन्ड गर्छ हाम्रो सर्किटमा होइन। अब यो दुईवटा स्टेटमेन्ट सब पहिला हेरौँ, त्यसपछि हामीले चाहिँ यसलाई जस्टिफाई गर्छौँ है त, म्याथमेटिकली जस्टिफाई गर्छौँ। अब यहाँ हेरौँ, कुनै पनि नेटवर्कको इनिसियल कन्डिसन चाहिँ केमा डिपेन्ड गर्छ भन्दाखेरि एउटा चाहिँ भोल्टेज भ्यालु अफ करेन्ट थ्रु इन्डक्टर भनेको IL0 माइनस, IL0 माइनसमा इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट कति छ, अनि त्यस्तै गरी क्यापासिटरको अक्रसमा अपियर भएको भोल्टेज कति छ है। 0 माइनसमा भनेको कुनै पनि सर्किटको कन्फिगरेसन चेन्ज गर्नुभन्दा पहिला त्यो सर्किटमा भएको एलिमेन्टहरू इन्डक्टर र क्यापासिटरमा, इन्डक्टरमा करेन्ट कति छ र भोल्टेज क्यापासिटरमा भोल्टेज कति छ त्यो भ्यालुमा डिपेन्ड गर्छ एउटा है इनिसियल कन्डिसन। अनि अर्को चाहिँ केमा डिपेन्ड गर्छ त, हामीले स्विचको कन्फिगरेसन चेन्ज गरिसके पछाडि जुन चाहिँ नेटवर्क टोपोलोजी रिमेनिङ हुन्छ त्यो कन्फिगरेसनमा चाहिँ डिपेन्ड गर्छ है। त्यही दुईवटा कुरा भनेको। अब यसको डेफिनेसन यो, अनि यो पोइन्ट सम याद गर्दै बुझ्दै गयो भनेदेखि चाहिँ हामीले यो इनिसियल कन्डिसन फाइनल गर्न केही पनि गाह्रो हुँदैन है। के छ त, एउटा चाहिँ 0 माइनस इन्स्ट्यान्टमा इन्डक्टरको करेन्ट र भोल्टेज क्यापेसिटरको भोल्टेजमा डिपेन्ड गर्यो, अर्को चाहिँ t=0 प्लसमा नेटवर्क कन्फिगरेसन कस्तो हुन्छ त्यसमा डिपेन्ड गर्यो है। यो दुईवटा की पोइन्टहरू हुन्। अब हामीले के गरौँ त, यसमा डिपेन्ड गर्यो भनेर भनेको छ होइन, VC0 प्लस र 0 माइनसमा, IL0 माइनस र VC0 प्लसमा, के अरे 0 माइनसमा। अब हामीले यहाँ के हेर्छौँ भन्दाखेरि म्याथमेटिकल्ली चाहिँ इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट के हुन्छ त, तुरुन्तै हामीले चाहिँ ठ्याक्कै अप्लाई गर्ने बित्तिकै तुरुन्तै अर्को भ्यालुमा चेन्ज भइहाल्दैन नि होइन, सर्टेन टाइम लगाउँछ नि। भनेको इन्डक्टरले के गर्छ, करेन्ट आफ्नो थ्रु फ्लो हुने करेन्टलाई अपोज गर्छ भन्ने स्टेटमेन्ट थाहा छ हामीलाई हो। त्यसलाई हामीले एनालाइटिकल्ली पनि प्रुभ गर्न सकिन्छ, अब म्याथमेटिकल्ली पनि प्रुभ गर्न सकिन्छ क्या है। त्यसलाई चाहिँ हामीले यो म्याथमेटिकली प्रुभ गरेर हेर्छौँ है त अहिले। अब इनिसियल कन्डिसन फर डिफ्रेन्ट सर्किट एलिमेन्ट, अब इन्डक्टरको इनिसियल कन्डिसन निकालौँ ल। इन्डक्टरमा के हुन्छ ल हेरौँ, यहाँ एउटा कुनै एउटा पार्टिकुलर सर्किट कन्सिडर गरौँ, त्यो कन्सिडर गरौँ यहाँ हेरौँ, यहाँ हेर्दाखेरि है। अब यो सर्किट कन्सिडर गरेँ मैले, त्यो गर्दाखेरि अब के भनेको छ यहाँ IL0 माइनसमा डिपेन्ड गर्छ भनेको छ। अब IL0 माइनस को भ्यालु कति हुन्छ यो कन्फिगरेसनमा एकचोटि हेरौँ। यो कन्फिगरेसन अनुसार चाहिँ के भनेकोले t=0मा क्लोज गर्नु भन्ने, त्योभन्दा पहिला के छ त ओपन नै छ। ओपन नै भइसके पछाडि यसको थ्रु चाहिँ 0 माइनस इन्स्ट्यान्टमा करेन्ट फ्लो हुन्छ, हुँदैन है, कतै चान्सै छैन नि होइन। भनेपछि चाहिँ यहाँबाट IL0 माइनसको भ्यालु हामीले यसरी लेख्न सकिन्छ है। यहाँबाट IL0 माइनसको भ्यालु भनेको 0 हुन्छ, किनकि इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ हाम्रो स्विच क्लोज गर्नुभन्दा पहिला कुनै पनि भ्यालु आउने चान्स चाहिँ छैन। अब हामीले एउटा कुरा के एजुम गरौँ भन्दाखेरि चाहिँ यो हामीले स्विच क्लोज गर्ने बित्तिकै भ्यालु चेन्ज भइहाल्छ भन्ने एजुम गरौँ क्या होइन। त्यो हुनको लागि चाहिँ, त्यो कन्डिसन अकर हुनको लागि चाहिँ यो सर्किटमा कस्तो खालको इभेन्ट चाहिँ क्रिएट हुनुपर्छ त्यो चेक गरौँ है ल। एज्युम करेन्ट थ्रु इन्डक्टर चेन्जेस इन्स्ट्यान्टेनियसली। अब यो भइसके पछाडि अब IL0 प्लस त के गरौँ त, IL0 प्लस कुनै कन्स्ट्यान्ट आयो भन्ने एजुम गरौँ। स्विच क्लोज गर्ने बित्तिकै चाहिँ IL0 प्लस यसको भ्यालु होइन, क्लोज गर्ने बित्तिकै कुनै एउटा कन्स्ट्यान्ट भ्यालु आयो भन्ने एजुम गरौँ। अब ठ्याक्कै 0 माइनस र 0 प्लस इन्स्ट्यान्टमा तुरुन्तै चाहिँ हाम्रो 0बाट कुनै एउटा कन्स्ट्यान्ट भ्यालुमा करेन्ट जानको लागि चाहिँ यसमा के हुनुपर्छ हेरौँ एकचोटि। अब यति हुनको लागि चाहिँ यसको अक्रसमा भोल्टेज कति अप्लाई गर्नुपर्छ हेरौँ है त। यहाँ हेरौँ, यहाँ VL=L हुन्छ, यो रिलेसन यस्तो छ नि होइन इन्डक्टरको हो। अब DI भनेको के हुन्छ, DI भनेको करेन्ट डिफरेन्स, यो करेन्ट र यो करेन्ट डिफरेन्स, IL0 प्लस र 0 माइनसको डिफरेन्स। अनि DT भनेको यो अहिले हामीले हेरेको भनेको टाइम डिफरेन्स, 0 प्लस र 0 माइनसको डिफरेन्स हो। त्यो हुँदाखेरि के हुने भयो त, अब यो 0 प्लस 0 माइनस भनेको यो त 0 नै हो नि सबै होइन, यसको डिफरेन्स नै 0 हुने भयो, 0 आयो यहाँ। अब IL0 प्लस माइनस भनेको 0 छ, कन्स्ट्यान्ट माइनस 0 कन्स्ट्यान्ट भयो। अब यहाँबाट क्या यो इन्फाइनाइट आयो क्या। अब यहाँबाट के देखियो त, यो चाहिँ हामीले यसमा चाहिँ इन्फाइनाइट एमाउन्ट अफ भोल्टेज अप्लाई गऱ्यो भने मात्रै चाहिँ तुरन्तै चेन्ज हुँदो रहेछ भन्ने कुरा बुझियो नि यहाँबाट होइन, जुन चाहिँ के हुन्छ त प्र्याक्टिकल्ली पोसिबल छैन। भनेपछि तुरन्तै चेन्ज नहुने भने जस्तो देखियो यहाँ होइन अहिलेको केसमा, यो केसमा। अब तुरन्तै चेन्ज नहुने भइसकेपछि के हुनुपर्छ त, नजिकको भ्यालु चाहिँ बराबर हुनुपर्छ नि होइन। भनेपछि के हुन्छ, इन्डक्टरको केसमा IL0 प्लस र 0 माइनस सेम हुन्छ क्या है। जस्तै अघि हामीले जुन यही फिगरको लागि हामीले जुन बनाएको सर्किट थियो नि होइन, के अरे रेस्पोन्सको ग्राफ थियो नि, यसरी बढाएको थियो होइन। अब ठ्याक्कै यो इन्स्ट्यान्ट भनेको 0 भयो होइन, यो ठ्याक्कै यो लगत्तैको इन्स्ट्यान्ट भनेको 0 माइनस, अनि यो लगत्तैको इन्स्ट्यान्ट भनेको के छ त 0 प्लस छ। अब 0 माइनसमा चाहिँ करेन्ट 0 छ,
अनि 0 मा क्लोज गर्यो हामीले 0 प्लसमा पनि के हुन्छ त यो करेन्ट 0 बाट सुरु भएको नि त भनेपछि यो ग्राफिकली पनि हामीले हेर्न सकियो के तुरुन्तको तुरुन्तै इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चेन्ज हुँदो रहन्छ है। अब चेन्ज नहुने भइसके पछाडि के हुने भयो त IL0 प्लस र IL0 माइनस सेम हुन्छ क्या है। IL0 प्लस र IL0 माइनस सेम हुन्छ। अब यसलाई चाहिँ हामीले के भन्छौँ त इन्डक्टरको कन्टिन्युटी रिलेसन भनेर भनिन्छ है। IL0 प्लस र 0 माइनस सेम हुन्छन्। अब यो रिलेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छन्। यो रिलेसन हिसाब गर्नको लागि हामीलाई फ्रिक्वेन्टली चाहिरहेको छ है। यो भयो है त इक्वेसन नम्बर 2 लाई कन्टिन्युटी रिलेसन फर इन्डक्टर भनेर भनिन्छ। अब यो कन्टिन्युटी रिलेसनबाट चाहिँ हाम्रो एक्चुअली के आउँछ त IL0 प्लसको भ्यालु यहाँबाट IL0 प्लसको भ्यालु 0 आउँछ। अब त्यो 0 आइसके पछाडि अब चाहिँ एउटा कुरा के थाहा पायो भने इनिसियल कन्डिसन यो IL0 प्लस भनेको इन्डक्टरको थ्रु फ्लो हुने करेन्टको इनिसियल कन्डिसन हो हैन। अब इनिसियल कन्डिसन केमा डिपेन्ड गर्यो IL0 प्लसको भ्यालु त आइसक्यो है। IL0 माइनसमा डिपेन्ड गर्यो। अब IL0 प्लसको भ्यालु आइसके पछाडि अर्को हाम्रो इनिसियल कन्डिसन केमा डिपेन्ड गर्छ भनेको छ नेटवर्क कन्फिगरेसनमा डिपेन्ड गर्छ भनेको छ। भनेपछि t=0 प्लसमा हामीले यो नेटवर्कलाई फेरि रिड्र गर्ने हो क्या है। त्यो रिड्र गर्दाखेरि चाहिँ इन्डक्टरले ठ्याक्कै त्यो इन्स्ट्यान्टमा कस्तो खालको बिहेभ गर्छ एकचोटि हेरौँ है। अब फिगर 1 र इक्वेसन 1 र 2 बाट के हुन्छ IL0 प्लस इक्वल टु IL0 माइनस त्यो इक्वल टु 0 भयो है। यहाँ छ नि 0 यो 0 भएकोले गर्दाखेरि हाम्रो IL0 प्लस पनि 0 भयो 0 भयो हैन। अब यो 0 भइसके पछाडि कुनै पनि एलिमेन्टको थ्रु करेन्ट 0 हुनु भनेको के हो त त्यो एलिमेन्ट चाहिँ ओपन सर्किट भयो भने मात्रै के हुन्छ त्यो एलिमेन्टको थ्रु करेन्ट 0 हुन्छ नि हैन। भनेपछि हामीले t=0 प्लसमा हाम्रो अघि दिएको सर्किटको नयाँ कन्फिगरेसन बनाउनु पर्यो। अब 0 प्लसमा के हुन्छ त 0 प्लसमा यो स्विच चाहिँ के हुन्छ स्विच मात्रै हेरौँ अरू अन्त नहेरौँ। स्विच चाहिँ क्लोज हुन्छ अनि फेरि यो रेजिस्टेन्सले गर्दाखेरि त रेजिस्टेन्स मात्र के हुन्छ करेन्ट चाहिँ हामीले चेन्ज गर्ने इनपुट दिनेबित्तिकै करेन्ट आइहाल्छ। तर यो इन्डक्टरले गर्दाखेरि नै हाम्रो के आएको हो त IL0 प्लस चाहिँ 0 भएको हो नि। भनिसकेपछि इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ ठ्याक्कै 0 प्लसमा 0 छ। 0 भइसकेपछि यसलाई हामीले के गर्न सक्छौँ यति एलिमेन्टलाई हामीले ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ क्या है। ठिक छ इन्डक्टरलाई मात्र इन्डक्टरले गर्दाखेरि नै चाहिँ यहाँ करेन्ट 0 भएको हो नि त। त्यही भएर यो चाहिँ यसलाई ओपन सर्किटले रिप्लेस गर्न सक्छौँ। अब यो कन्फिगरेसनको बेलामा जुन यो यसमा फ्लो हुने मेस करेन्ट कति हुन्छ त्यो निकाल्न सक्छ नि हैन। अब यहाँ यो सर्किट त सिंगल मेसवाला सर्किट भयो। सिंगल मेस सर्किट भइसकेपछि हामीलाई त्यो करेन्टको भ्यालु निकाल्न सजिलो भइहाल्यो। अब चाहिँ यहाँ के देखियो त एउटा कुरो हाम्रो इन्डक्टरको थ्रु चाहिँ इनिसियल्ली भनेको के अरे 0 माइनस इन्स्ट्यान्टमा करेन्ट छैन भने त्यो 0 प्लस इन्स्ट्यान्टमा नि त्यसको करेन्टको भ्यालु 0 हुन्छ। अनि 0 प्लस इन्स्ट्यान्टमै हामीले त्यसलाई बनाउँदाखेरि चाहिँ त्यसलाई त्यो सर्किटलाई रिड्र गर्दाखेरि के गर्न सकिन्छ इन्डक्टरलाई चाहिँ हामीले ओपन सर्किटले रिप्लेस गर्न सकिन्छ है। त्यो टाइमलाई मात्रै क्या। अब त्यस पछाडिको सर्टेन 1-2 सेकेन्ड 2 मिली सेकेन्ड 5 मिली सेकेन्ड पछाडि चाहिँ के हुन्छ करेन्टको भ्यालु बिस्तारै बिस्तारै बढ्दै बढ्दै जान्छ इन्डक्टरले आफ्नो बिहेभियरमा आइहाल्छ क्या है। यो ठ्याक्कै यो पोइन्टमा मात्रै हामीले चाहिँ यसलाई 0 प्लसले रिप्लेस गर्न सकिन्छ। ल अब यसलाई अलि सिम्पल तरिकाले बनाउनु हो भनेदेखि चाहिँ यस्तो खालको कन्फिगरेसन भन्ने भयो। करेन्ट 0 भयो तर भोल्टेज चाहिँ केही सर्टेन आउँछ नि हैन। अब यहाँबाट हेर्दाखेरि अब यो चाहिँ ओपन सर्किट देखियो यहाँ त्यो गर्दाखेरि चाहिँ यो टर्मिनल दुईटा टर्मिनल भनेको इन्डक्टरकै टर्मिनल हो नि यहाँ। भनेपछि यो टर्मिनल अक्रसमा भोल्टेज मेजर गर्यो भनेदेखि चाहिँ कति आउला त अब यहाँ करेन्टै छैन भनेपछि यहाँ भोल्टेज ड्रप हुन्न है। रेजिस्टेन्समा भोल्टेज ड्रप हुन्न यो कन्डिसनमा। भनेपछि यो टर्मिनल लगेर यसरी यो टर्मिनलको ब्याक हुँदै जाउँ। ब्याक भइसके पछाडि यो भोल्टेज सोर्ससँग जोडिएको छ। त्यस्तै गरी यो जुन इन्डक्टरको तलको टर्मिनल चाहिँ यसरी यहाँ गएर यसमा जोडिएको छ है। त्यसमा जोडिसके पछाडि यो माथिको टर्मिनल के भयो पोजिटिभमा जोडियो भनेपछि यो पोजिटिभ टर्मिनल भयो। अनि यो तलको टर्मिनल यो सोर्सको नेगेटिभमा जोडियो भनेपछि यो नेगेटिभ भयो नि हैन। अब यसो हेर्दाखेरि हामीले यहाँ भोल्टमिटर राखे पनि यहाँ भोल्टमिटर राखे पनि कुरो त एउटै आउँछ नि हैन। भनेपछि के हुने भयो VL0 प्लस इक्वल टु V0 हुने भयो क्या है। यहाँ VL0 प्लस इक्वल टु V0 हुन्छ यो कन्फिगरेसन अनुसार। अब यहाँबाट एउटा कन्क्लुजन के आउँछ करेन्ट चाहिँ चेन्ज हुँदैन भोल्टेज चाहिँ चेन्ज हुन्छ इन्स्ट्यान्टेनियसली है इन्डक्टर अक्रसको है त। अब अर्को एउटा कन्क्लुजन के भन्न सकिन्छ यहाँबाट इन्डक्टरको थ्रु चाहिँ IL0 माइनसमा करेन्ट छैन भने त्यो इन्डक्टरलाई हामीले डिएनर्जाइज इन्डक्टर भनिन्छ। ल यहाँ त्योभन्दा पहिला यहाँ हेरौँ VL0 प्लस इज नट इक्वल टु VL0 माइनस र IL0 प्लस इक्वल टु IL0 माइनस हुन्छ इन्डक्टरमा। अब हामीले चाहिँ के भनेको थियौँ त करेन्ट चेन्जलाई अपोज गर्छ भनेपछि चेन्ज त नहुनु पर्ने भयो। सँगसँगै तुरुन्तैको इन्स्ट्यान्टमा त भर्खर चेन्ज त हुँदैन हैन। भनेपछि सेम हुनु पर्यो चेन्ज नहुने भइसकेपछि।
त्यसरी बुझ्दा नि भयो है, अथवा सिधै यही कुरा याद गरे नि भयो। अब है त अर्को एउटा डेफिनेसन छ एउटा होइन यसको लागि। अब यो इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट इनिसियल कन्डिसनमा भनेको टी इक्वल टु 0 माइनसमा इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ 0 छ भनेदेखि चाहिँ केही छैन भने त्यसलाई हामीले डिइनर्जाइज्ड इन्डक्टर भनेर भनिन्छ क्या है, डिइनर्जाइज्ड इन्डक्टर। त्यस पछाडि यो इन्डक्टरको थ्रु चाहिँ हाम्रो सर्किट कन्फिगरेसन चेन्ज गर्नुभन्दा पहिला केही करेन्ट आएको छन् भनेदेखि होइन त्यसलाई चाहिँ हामीले के भन्छौँ इनर्जाइज इन्डक्टर भनिन्छ। अब अहिलेको हाम्रो यो केस छ होइन, यो केसमा चाहिँ हाम्रो इन्डक्टर डिइनर्जाइज भयो। अब यो फिगर नम्बर बीबाट हामीले के भन्न सकिन्छ त, डिइनर्जाइज इन्डक्टरलाई हामीले टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा त्यसलाई ड्र गर्दाखेरि ओपन सर्किटले रिप्लेस गर्न सकिन्छ भनेर भन्नु सक्यो क्या है, ठिक छ। हेन्स फ्रम फिगर ए एन्ड बी डिइनर्जाइज इन्डक्टर क्यान बी रिप्लेस्ड बाई एन ओपन सर्किट एट टी इक्वल टु 0 प्लस। यो चाहिँ सर्किट यो अघिको जुन इनिसियल कन्डिसन डिपेन्ड हुने जुन दुईवटा पोइन्टहरू भनेको थिएँ नि मैले होइन, त्यो पोइन्ट भने सेकेन्ड पोइन्टको कुराको लागि चाहिँ यो स्टेटमेन्ट चाहियो क्या है। नेटवर्क कन्फिगरेसन बनाउनु पऱ्यो नि त हामीले 0 प्लसमा, त्यसको लागि चाहिँ हामीले इन्डक्टरलाई यो अनुसार यो स्टेटमेन्टले भनेअनुसार रिप्लेस गर्न सकिन्छ। अब क्यापासिटरमा के हुन्छ त, क्यापासिटरमा चाहिँ त्यसको अक्रसमा भोल्टेज चेन्ज हुन सक्दैन क्या तुरन्तै, भोल्टेज चेन्जलाई अपोज गर्छ नि क्यापासिटरले। इन्डक्टरले के गर्छ, करेन्ट चेन्जलाई अपोज गरे जस्तै क्यापासिटरले भोल्टेज चेन्जलाई अपोज गर्छ। अब त्यसलाई पनि हामीले म्याथमेटिकली पनि प्रुभ गर्न सक्छौँ यस्तै गरी होइन। सरसर हेरौँ है, मैले लाइन बाई लाइन मात्रै अलिक थोरै मात्रै भन्छु यसमा चाहिँ है। ल अब यो कुनै एउटा पार्टिकुलर आरसी सर्किट कन्सिडर गरौँ है। अब आरसी सर्किट भनिसकेपछि यसमा चाहिँ के हुन्छ त, हाम्रो भोल्टेजले गर्दाखेरि मात्रै यसको इनर्जी चेन्ज हुन्छ नि। क्यापासिटर भनेको इनर्जी कन्टेनिङ डिभाइस हो नि होइन, इनर्जी कन्टेन्टको डिभाइस, यसको चाहिँ स्टोर्ड एनर्जी के हुन्छ सिभी स्क्वायर हुन्छ नि। अब भोल्टेज चेन्ज गरेर भने मात्रै इनर्जी चेन्ज हुन्छ नि यसको होइन। अब इन्डक्टरमा के हुन्छ त, इन्डक्टरमा चाहिँ एलआई स्क्वायर भन्ने छ एउटा टर्म। करेन्ट चेन्ज गऱ्यो भने मात्रै इन्डक्टेन्स फिक्स छ, करेन्ट चेन्ज गऱ्यो भने मात्रै यसको इनर्जी चेन्ज हुन्छ नि। यसको नि भोल्टेज चेन्ज गऱ्यो भने मात्रै इनर्जी चेन्ज हुन्छ। अब कुनै पनि फिजिकल सिस्टममा चाहिँ तुरन्तको तुरन्तै इनर्जी चेन्ज भइहाल्दैन है त। अब हामीले अघि जस्तै गरी यसमा चाहिँ यो भोल्टेज चाहिँ चेन्ज भइहाल्छ इन्स्टेन्टेनियसली, हामीले स्विच क्लोज गर्ने बित्तिकै भन्ने एजुम गर्छौँ होइन। त्यसलाई चाहिँ अब त्यो हुनको लागि चाहिँ के कन्डिसन चाहिन्छ हाम्रो सर्किटमा त्यो पनि हेर्छौँ। अब यहाँ हेरौँ, अब यो चाहिँ क्यापासिटरको भोल्टेज हेर्नु पऱ्यो क्या है। अब क्यापासिटरको भोल्टेज हाम्रो स्विच क्लोज गर्नुभन्दा पहिला, यसको मिनिङ त बुझिन्छ, क्लोज गर्नुभन्दा पहिला के हुन्छ त, यहाँ भिसी 0 माइनस हुन्छ होइन। भिसी 0 माइनसको भ्यालु चाहिँ 0 हुनेको सुरुमा कतैबाट सोर्ससँग एक्सेस हुने ठाउँ छ, छैन, 0 माइनसमा छैन भनिसकेपछि यो 0 भयो। अब अघि जस्तै गरी लेख्यो है, एज्युम भोल्टेज अक्रस क्यापासिटर चेन्जेस इन्स्ट्यान्टेनियसली भनेपछि भिसी 0 प्लस चाहिँ केही भ्यालु आइदियो यसलाई क्लोज गर्ने बित्तिकै होइन। अब यो चाहिँ भिसी 0 माइनसदेखि भिसी 0 प्लससम्म पुग्दाखेरि यसको भ्यालु चाहिँ 0बाट कुनै एउटा भ्यालु आइहाल्नलाई चाहिँ कस्तो कन्डिसन हुनु पऱ्यो त्यहाँ सर्किटमा भनेपछि आइसी इक्वल टु सी डिभिसी बाई डिटी हुनु पऱ्यो होइन। अब यो इक्वेसनमा हामीले करेस्पोन्डिङ भ्यालु राखौँ, डिभिसी भनेको दुईवटा भोल्टेजको डिफरेन्स, भिसी 0 प्लस र 0 माइनसको डिफरेन्स, अनि यो टाइम डिटी भनेको टाइम डिफरेन्स, टाइम इन्स्ट्यान्टको डिफरेन्स यो भयो होइन। अब यसो गर्दा के भयो त, यहाँ इन्फाइनाइट आयो भनेपछि क्यापासिटरको टर्मिनलमा इन्फाइनाइट भोल्ट करेन्ट चाहिँ फ्लो भयो भने बल्ल के हुन्छ, तुरन्तै भोल्टेज चेन्ज हुन्छ ठ्याक्कै त्यो इन्स्ट्यान्टमा, विच इज इम्पोसिबल। त्यही भएर हामीले यसलाई के भन्न सक्यो त, भोल्टेज चेन्ज हुँदैन तुरन्तै भनेपछि के भयो, दुईटै इन्स्ट्यान्टमा सेम हुन्छ भनेपछि भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस है। यो चाहिँ कन्टिन्युटी इक्वेसन फर क्यापासिटर। ल दिस इज द कन्टिन्युटी इक्वेसन अर रिलेसन फर क्यापासिटर। इन्डक्टरमा आइएल 0 प्लस इक्वल टु आइएल 0 माइनस, क्यापासिटरमा भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस, यो सम्झिराख्नु है। अब यो डेरिभेसन पनि एक दुईचोटि सोधेको छ है, डेरिभेसनको लागि तयार भएर बस्ने, पढाएको जति छ त्यसो पहिला तयार हुनु पऱ्यो। ल अब त्यही अनुसार चाहिँ इक्वेसन नम्बर 1 र 2बाट के हुन्छ, इक्वेसन नम्बर 1ले भिसी इक्वल टु 0 देखाएको छ, इक्वेसन नम्बर 2ले भिसी 0 प्लस इक्वल टु भिसी 0 माइनस देखाएको छ भनेपछि भिसी 0 प्लस इक्वल टु के हुन्छ, 0 हुन्छ। अब कुनै पनि भोल्टेज कुनै पनि इलिमेन्टको अक्रसको भोल्टेज चाहिँ 0 आउनलाई के हुनु पऱ्यो, त्यो इलिमेन्ट चाहिँ सर्ट भएको हुनु पऱ्यो नि होइन। भनेपछि क्यापासिटरलाई हामीले टी इक्वल टु 0 प्लसमा रिप्रेजेन्ट गर्दाखेरि के गर्न सक्छौँ त, सर्ट सर्किटले रिप्रेजेन्ट गर्न सक्छौँ है क्यापासिटरलाई। इन्डक्टरलाई ओपन सर्किटले 0 प्लसमा मात्रै है, त्यस पछाडि ठ्याक्कै 0 प्लस 0.1 हुने बित्तिकै फेरि थोरै चेन्ज भइहाल्छ क्या, 0.00001 भएको इन्स्ट्यान्ट हो भनेर भन्न सकिँदैन क्या है त।
ल अब यो केसमा के हुने भयो त यो केसमा चाहिँ करेन्ट चाहिँ यो सर्ट सर्किट भइसके पछाडि यो एउटा कम्प्लिट क्लोज लुप भयो नि होइन अघि के थियो स्विच माथि थियो 0+ स्विच क्लोज नै हुने भयो अब यहाँ चाहिँ क्लोज लुप भयो कम्प्लिटली 0+ इन्स्ट्यान्टमा भनेपछि चाहिँ यसको थ्रु के हुन्छ करेन्ट फ्लो हुन्छ नि करेन्ट फ्लो हुने भ्यालु कति हुन्छ त यो रेजिस्टेन्सले लिमिट गर्ने भयो त करेन्टलाई भनेपछि I0+ इक्वल टु V0/R यहाँबाट के देखियो भोल्टेज चाहिँ चेन्ज हुँदैन करेन्ट चाहिँ चेन्ज हुन्छ इन्स्ट्यान्टेनियसली तुरुन्तै चेन्ज त कुनै टाइम पछि त चेन्ज त हुन्छ हुन त अब त हामीलाई चाहिएको भनेको तुरुन्तैको तुरुन्तै चाहियो हैन त्यो तुरुन्तै चेन्ज हुँदैन त्यही देखियो यहाँ है अब यसमा अघि इन्डक्टरलाई भने जस्तै गरी यसमा चाहिँ इन्डक्टरलाई भने जस्तै गरी यसमा पनि VC0 - इक्वल टु 0 छन् भने त्यसलाई हामीले डिइनर्जाइज्ड क्यापासिटर भनिन्छ त्यस्तै गरी यो भ्यालु के आछ भने त्यसलाई हामीले इनर्जाइज्ड क्यापासिटर भनेर भनिन्छ है त अब अहिलेको कन्फिगरेसन भनेको डिइनर्जाइज्ड क्यापासिटरको कन्फिगरेसन हो अब डिइनर्जाइज्ड क्यापासिटरलाई हामीले यो फिगर नम्बर यो चाहिँ ए छ हैन फिगर नम्बर ए र फिगर नम्बर बी को रेफरेन्समा के भन्न सकिन्छ त डिइनर्जाइज्ड क्यापासिटर क्यान बी रिप्लेस्ड बाई सर्ट सर्किट एट T equal to 0+ भनेर भन्न सकियो है hence from figure A and B de-energized capacitor can be replaced by and short circuit at T equal to 0+ यो टाइममा मात्रै यसलाई हामीले सर्ट सर्किटले रिप्लेस गर्न सकिन्छ है त्यो कुरा भयो ल अबको सकाउने कुरा चाहिँ धेरै बेर त छैन हैन 10-15 मिनेटमा भइन्छ 10-15 मिनेटमा भ्याएर आजलाई स्टप गर्छु मैले है पछाडि क्लास छैन भने नि त इनिसियल कन्डिसनको जुन अलिकति छ त्यो सकाउँछु त्यो सकाएर स्टप गरिदिन्छु के अर्को क्लास लिँदिन है त अनि ठ्याक्क बराबर हुन्छ के अब यहाँ हेरौँ अब चाहिँ हामीले अहिले चाहिँ अनि फेरि रेजिस्टेन्सको केसमा हेरौँ है रेजिस्टेन्सको केसमा के हुन्छ त रेजिस्टेन्स त के हो त इनर्जी स्टोरिङ एलिमेन्ट हो नि के अरे इनर्जी डिसिपेटिङ एलिमेन्ट हो नि त हैन त्यो भइसके पछाडि त्यो रेजिस्टेन्समा चाहिँ जहिले जहिले भोल्टेज अप्लाई गरे तहिले तहिले त्यसको के हुन्छ त त्यसको अक्रोसमा थ्रुमा चाहिँ फुल भ्यालु अफ करेन्ट फ्लो भइहाल्छ क्या है त्यसको लागि कुनै क्वान्टिटेटिभ रिलेसन छैन रेजिस्टरको लागि चेन्ज भइरहेको छ यसमा त चेन्ज हुँदैन कुनै एउटा चेन्ज हुँदैन कुनै एउटा चेन्ज हुन्छ है इन्डक्टर र क्यापासिटरमा त्यही भएर रेजिस्टरको लागि त्यो रिलेसन चाहिँ कुनै छैन त्यो जहिले चेन्ज भइरहेको छ त्यसमा चाहिँ अब हामीले चाहिँ के थाहा पाउनु पर्यो यहाँबाट के थाहा पाइयो भन्दाखेरि चाहिँ यो क्यापासिटरको भोल्टेज एट 0+ चाहिँ केमा डिपेन्ड गर्छ क्यापासिटरको भोल्टेज एट 0- मा डिपेन्ड गर्छ नि हैन अब अहिलेको हाम्रो यो सिम्पल यो कन्डिसनमा चाहिँ यो कन्फिगरेसनमा सिम्पली के थियो त एउटा मात्रै मेस भएको नेटवर्क थियो त्यो सिम्पल मेसमा चाहिँ हामीले त्यो स्विचको कन्फिगरेसन हेरेर सिधै थाहा पाउन सक्छौँ तर यो मल्टिपल मेस भएको केसमा चाहिँ मल्टिपल मेसेसहरू आएको जुन नेटवर्क छ त्यो नेटवर्कमा चाहिँ क्यापासिटरको थ्रु चाहिँ अक्रसमा अपेयर हुने भोल्टेज र इन्डक्टरको थ्रु फ्लो हुने करेन्ट चाहिँ 0- इन्स्ट्यान्टमा के छ हैन स्विच चाहिँ जुनसुकै ठाउँ हुन सक्यो नि त अब मानौँ हामीसँग यो यस्तो खालको नेटवर्क छ हामी मानौँ है यस्तो खालको नेटवर्क छ यहाँ अब भोल्टेज सोर्स यहाँनिर छ भन्ने एज्युम गरौँ अब हाम्रो स्विच चाहिँ यतापट्टि छ भन्ने एज्युम गरौँ हैन यतापट्टि अब यो कन्डिसनमा त अब स्विचको पोजिसन अल्टर गर्नुभन्दा पहिला यसको थ्रु करेन्ट कति थियो यसको अक्रस भोल्टेज कति थियो त्यो त सजिलै हामीले थाहा पाउन सकिन्न नि त हैन भनेपछि हामीले के गर्नुपर्छ फेरि त्यो IL 0- र VC 0- निकाल्नुलाई पनि यो इन्डक्टर र क्यापासिटरले चाहिँ हाम्रो स्विच क्लोज गर्नुभन्दा पहिला कस्तो बिहेभियर देखाउँछ त्यो कुरा थाहा पाउनुपर्छ क्या हामीले है ठिक छ नि त्यो कुरा थाहा पाउनुपर्छ त्यसको लागि चाहिँ यो टपिक छ है त इक्विभ्यालेन्ट सर्किट फर डिफ्रेन्ट सर्किट एलिमेन्ट अब सबभन्दा पहिला इन्डक्टर हेरौँ है अब इन्डक्टरको लागि चाहिँ मैले सर्किट यहाँ ड्र गरेको छु हैन अब यसको थ्रु फ्लो हुने करेन्टको ग्राफ चाहिँ यहाँ ड्र गरेँ अब हाम्रो ठ्याक्कै यो चाहिँ यो टाइम भनेको T = 0 हो अनि योभन्दा ठ्याक्कै अगाडि भनेको स्टेडी यो भनेको T = 0- हो नि हैन T = 0- इन्स्ट्यान्टमा पनि यो चाहिँ कुनै एउटा पार्टिकुलर स्टेडी स्टेटमा हुन्छ नि हाम्रो यो सर्किट हो अब 0 करेन्ट यो केसमा 0 फ्लो करेन्ट देखिए तापनि कुनै एउटा पार्टिकुलर स्टेटमा त थियो नि भनेको -इन्फाइनाइट टाइमदेखि
धेरै पहिलादेखि ठ्याक्कै हामीले स्विच क्लोज गर्नुभन्दा ठ्याक्कै अगाडि के स्विचको पोजिसन चेन्ज गर्नुभन्दा ठ्याक्कै अगाडि भनेको टी जिरो माइनस अब टी इक्वल टु जिरो माइनस इन्स्ट्यान्टमा पनि त कुनै एउटा पार्टिकुलर स्टेटमा थियो स्टेडी स्टेटमा यो इन्डक्टर हो त्यस्तै गरी हाम्रो स्विचको पोजिसन चेन्ज गऱ्यौँ चेन्ज गरेर धेरै समय त्यसलाई राखिराख्यौँ होइन भनेको ल इन्फाइनाइट टाइम हुने गरी चाहिँ धेरै पछाडिसम्म यसरी राखिराख्यौँ टी इक्वल टु इन्फाइनाइट समय राखिराख्यौँ भनेपछि त्यो स्विच क्लोज गरिसके पछाडि गर्नु बित्तिकै अलिक धेरै टाइम पछाडि के हुन्छ त त्यो पनि अर्को एउटा पार्टिकुलर स्टेडी स्टेटमा गएर बस्छ हो है भनिसकेपछि अब यो पनि एउटा स्टेडी स्टेट भयो यो पनि एउटा स्टेडी स्टेट भयो भनेको दुईटै स्टेडी स्टेटमा के हुन्छ त इन्डक्टरले चाहिँ सिमिलर बिहेभियर देखाउँछ क्या है ठिक छ अब भनेपछि हामीले चाहिँ यो टी इक्वल टु जिरो माइनस इन्स्ट्यान्टमा जस्तो बिहेभियर देखायो टी इक्वल टु इन्फाइनाइट पनि त्यस्तै बिहेभियर देखाउँछ सबै करेन्टहरू सेटल भइसकेका हुन्छन् होइन स्टेडी भ्यालुको करेन्ट फ्लो भइरहेको हुन्छ त्यो भइसके पछाडि यो टी इक्वल टु इन्फाइनाइट र जी इक्वल टु जिरो इन्स्ट्यान्टलाई दुइटैलाई चाहिँ एउटै सेन्सको हो भनेर भन्न सकियो क्या है यसरी नम्बर एमा टी इक्वल टु इन्फाइनाइट अर टी इक्वल टु जिरो माइनस भनेर भन्न सकियो क्या यसरी दुइटै चाहिँ के हो त स्टेडी स्टेटमा हो नि त ठिक छ अब टी इक्वल टु इन्फाइनाइटमा चाहिँ हाम्रो इन्डक्टरले कस्तो बिहेभ गर्छ त्यो एकचोटि हेरौँ है के भनेको छ लेट अ डिसी भोल्टेज इज अप्लाइड टु आरएल सिरिज सर्किट फर लङ टाइम सो द्याट अल द भ्यालु अफ रेस्पोन्स आर सेटल डाउन यहाँबाट के छ भ्यालु यता गएपछि सेटल डाउन भइसकेको छ नि होइन अब सेटल डाउन भइसकेपछि यो भ्यालु त कन्सट्यान्ट भयो करेन्टको भ्यालु कन्सट्यान्ट भयो यहाँ थ्रु फ्लो हुने भनेपछि के हुने भयो टी इक्वल टु इन्फाइनाइट टाइममा के हुन्छ आइएल कन्सट्यान्ट हुन्छ हो आइएल कन्सट्यान्ट भइसके पछाडि अब इन्डक्टरको भिआई रिलेसनसिप के छ त भिएल इक्वल टु एल डिआई बाई डिटी छ यहाँ हो यो हुँदाखेरि आइएल कन्सट्यान्ट छ कन्सट्यान्ट लगाएर राख्दाखेरि के हुने भयो कन्सट्यान्टको डेरिभेटिभ जिरो हुन्छ भनेपछि यसको मिनिङ के भयो त इन्डक्टर अक्रसको भोल्टेज जिरो हुनु भनेको के हो इन्डक्टर सर्ट सर्किट हुनु भने होइन भनेपछि स्टेडी स्टेट कन्डिसनमा इन्डक्टरले सर्ट सर्किटको बिहेभ गर्दो रहेछ है ठिक छ यहाँ एट टी इक्वल टु इन्फाइनाइट अर टी इक्वल टु जिरो माइनस दुइटै भनेको स्टेडी स्टेट कन्डिसन हो नि दुइटै इन्स्ट्यान्ट भनेको हो भनेको स्टेडी स्टेटमा आइएल इन्फाइनाइट अथवा आइएल जिरो माइनस चाहिँ के हुन्छ त कन्सट्यान्ट हुन्छ दुइटै अनि दुइटै कन्सट्यान्ट भइसकेपछि भिएल इन्फाइनाइट के हुन्छ जिरो हुन्छ अब यो इन्फाइनाइट जिरो हुनु भनेको के हो त हाम्रो इन्डक्टर चाहिँ सर्ट सर्किट हुनु हो होइन कन्सट्यान्ट करेन्ट फ्लो भइसकेपछि त्यसको अकस्मा कुनै भोल्टेज अपियर भएको हुँदैन त्यो देखाएको है यहाँ सर्ट सर्किट एट स्टेडी स्टेट कन्डिसन द इन्डक्टर क्यान बी रिप्लेस्ड बाई सर्ट सर्किट यो आयो है त अब हामीले के गर्न सक्यो त टी इक्वल टु जिरो माइनसमा इन्डक्टरलाई कुनै एउटा पार्टिकुलर सर्किटले रिप्रेजेन्ट गरेर आइएल जिरो माइनसको भ्यालु निकाल्न सकियो अब आइएल जिरो माइनसको भ्यालु निकाले पछाडि के हुन्छ आइएल जिरो माइनसको भ्यालु आयो भनेदेखि चाहिँ के हुने हो त त्यसको भ्यालु आयो भनेदेखि चाहिँ त्यो इनर्जाइज भयो आएन भनेदेखि चाहिँ डिइनर्जाइज भयो है अब यहाँ हेरौँ ल अब हामीले चाहिँ टी इक्वल टु जिरो माइनस अथवा टी इक्वल टु इन्फाइनाइटमा इन्डक्टरलाई कसरी रिप्लेस गर्ने भन्ने कुरा देख्यौँ अब ठ्याक्कै जिरो प्लसमा कसरी गर्ने होइन के रिप्लेस गर्ने भनेर हेर्छौँ है त अब जिरो प्लसको यो डिइनर्जाइज कन्डिसनको रिप्रेजेन्टेसन हामीले हेरिसकेका छौँ है ठिक छ त्यसलाई हामीले के गर्छौँ त डिइनर्जाइज केसमा चाहिँ आइएल जिरो माइनस इक्वल टु जिरो हुन्छ त्यो भएपछि आइएल जिरो प्लस जिरो भयो यसले गर्दा के भन्न सक्यो त हामीले यसलाई चाहिँ ओपन सर्किटले रिप्लेस गर्न सक्यो है त्यसै गरी इनर्जाइज भयो भने इन्डक्टरको अब अघि हामीले जुन स्टेडी टी इक्वल टु जिरो माइनसमा इक्विभ्यालेन्ट सर्किट बनाएर इन्डक्टरको थ्रु फ्लो हुने करेन्टको भ्यालु निकाल्दाखेरि त्यो भ्यालु चाहिँ जिरो नआएर कुनै एउटा भ्यालु आइनट आयो है आइनट आयो त्यस पछाडि आइनटको त के हुन्छ त कुनै पार्टिकुलर डिरेक्सन चाहियो नि करेन्टको डिरेक्सन हुन्छ नि होइन हो त्यो करेन्टको डिरेक्सन पार्टिकुलर डिरेक्सन र फिक्स्ड म्याग्निट्युडको करेन्ट आयो आइएल जिरो माइनसमा त्यो आइसके पछाडि कन्टिन्युटीबाट हामीले के भन्न सक्यो त आइएल जिरो प्लस इक्वल टु त्यही हुनसक्छ भनेपछि हामीले अब यहाँबाट के भन्न सक्यो त यो इन्डक्टरलाई चाहिँ हामीले टी इक्वल टु जिरो प्लसमा के गर्न सकिन्छ आई नट बराबरको म्याग्निट्युड भएको र यसकै डिरेक्सन भएको करेन्ट सोर्सले रिप्लेस गर्न सकिन्छ क्या है ठ्याक्कै टी इक्वल टु जिरो प्लसलाई मात्रै है त त्योभन्दा पछाडि चाहिँ त्यसको करेन्टहरू अरूले गर्दाखेरि अरू एलिमेन्टहरूको कन्फिगरेसनले गर्दा चेन्ज भइ नै हाल्छ त्यो हामीले पछि हेरि नै हाल्छौँ है त यहाँहरू त्यही कुरा भयो है अब इनर्जाइज इन्डक्टरलाई के गर्ने भयो हामीले करेन्ट सोर्सले रिप्लेस गर्न सक्ने भयो ठ्याक्कै यो बेलामा मात्रै अनि डिइनर्जाइज इन्डक्टरलाई ओपन सर्किटले अनि जिरो माइनसमा अथवा र इन्फाइनाइटमा के गर्न सक्यो सर्ट सर्किटले रिप्लेस गर्न सक्छौँ इन्डक्टरले है ठिक छ
अब क्यापासिटरको लागि पनि त सेम केस हुने भयो नि होइन, त्यो पनि हाम्रो सर्किटमा आउँछ। अब क्यापासिटरको लागि पनि के हेर भन्दाखेरि एउटा सर्किट कन्सिडर गरेँ मैले, अनि त्यसको अक्रसको भोल्टेज मैले एजुम गरेँ क्या यहाँ है। अब यसमा पनि त के हुन्छ त, स्विच क्लोज गर्नुभन्दा पहिला क्यापासिटरमा एउटा सर्टेन एमाउन्टको चार्ज एकुमुलेट भएर बसेको हुन्छ, अनि त्यसको करेस्पोन्डिङ भोल्टेज अपेयर हुन्छ। अनि त्यस्तै गरी स्विच क्लोज गरिसके पछाडि भोल्टेजमा सर्टेन ट्रान्जिसन आउँछ यसरी होइन। ट्रान्जिसन आएर सर्टेन टाइम पछाडि चाहिँ के हुन्छ त, यो सेटल डाउन भएर बस्छ, फिक्स्ड भ्यालु भोल्टेज आएर बस्छ त्यहाँ होइन, फिक्स्ड नम्बर अफ चार्ज एक्स्ट्रा नथपिने गरी आएर बस्छ। त्यसरी बस्दाखेरि यतापट्टिको कन्डिसन भनेको पनि के हो त, कुनै एउटा फिक्स्ड एमाउन्ट अफ चार्ज आएर बसेको कन्डिसन हो। अब यतापट्टिको कन्डिसन भनेको पनि के हो त, फिक्स्ड एमाउन्ट अफ चार्ज आएर बसेको कन्डिसन हो। भनेको दुइटै चाहिँ स्टेडी स्टेट कन्डिसन हो नि होइन, यता र दुइटै। भनेपछि यसलाई पनि यसरी डिफाइन गर्न सक्यो क्या, टी इक्वल टु इन्फाइनाइट र टी इक्वल टु 0 माइनस भनेको सेम हो भनेर भन्न सक्यो हामीले। सेन्स चाहिँ सेम हो होइन, तर सर्किटको कन्फिगरेसन चाहिँ फरक हुन्छ फेरि। यहाँ के हुन्छ, स्विच चाहिँ क्लोज भएको हुन्छ नि त यता पछाडि यो रिजनमा, यो केसमा होइन, यो रिजनमा के हुन्छ, स्विच चाहिँ ओपन भएको हुन्छ। सेन्स त्यही हो तर सर्किटको कन्फिगरेसन फरक है, सेन्स चाहिँ सेम हो, भ्यालु पनि फरक हुनसक्छन् होइन। ल अब यहाँ हेरौँ, DC voltage is applied at RC series for long time, धेरै बेलासम्म अप्लाई गरिराख्यो ताकि so that all the value of response are settle down भइसके पछाडि होइन। अब क्यापासिटरको अक्रसमा भोल्टेज चाहिँ कन्स्ट्यान्ट भइराखेको छ भनिसके पछाडि के हुन्छ त, यो टी इक्वल टु इन्फाइनाइटमा के हुन्छ, भोल्टेज कन्स्ट्यान्ट भइसकेपछि के हुन्छ, आइसी इक्वल टु dVc/dt हुने भयो होइन। त्यो भइसके पछाडि करेन्ट के भयो, 0 भयो। करेन्ट 0 हुनु भनेको के हो त, करेन्ट 0 हुनु भनेको सर्किट इलिमेन्ट चाहिँ ओपन हुनु हो है। भनेपछि टी इक्वल टु इन्फाइनाइटमा अथवा टी इक्वल टु 0मा अथवा यो भनेको के हो, स्टेडी स्टेट हो। त्यसमा चाहिँ के हुन्छ, VC0 इन्फाइनाइट अथवा VC0 माइनस कन्स्टेन्ट हुन्छ, अनि आई इन्फाइनाइट चाहिँ आइसी इन्फाइनाइट 0 हुन्छ। भनेपछि यसलाई ओपन सर्किटले रिप्लेस गर्न सकियो। अब यसलाई अर्को तरिकाले भन्न सक्यो होइन। अब यहाँ तिमीले क्लोज गर्ने बित्तिकै के हुन्छ त, यहाँ करेन्ट चाहिँ फ्लो भइहाल्छ भिगोरस एमाउन्टमा। कति बेलासम्म फ्लो हुन्छ त, जबसम्म चाहिँ V0 र VC चाहिँ इक्वल हुँदैन होइन, चार्जिङमा त्यही पढेको हो नि। भनेपछि करेन्ट यो र यो इक्वल भइसके पछाडि के हुन्छ त, यसको थ्रु फ्लो हुने करेन्ट त 0 हुन्छ नि, त्यही देखियो नि होइन। 0 भइसके पछाडि यो सर्किट यो क्यापासिटरले गर्दाखेरि यो यसको थ्रु फ्लो हुने करेन्ट 0 हो। भनेपछि यो क्यापासिटरलाई नै हामीले के गर्छौँ, ओपन सर्किटले रिप्लेस गरिदिन्छौँ है। ल यो कुरा भयो। अब यो टी इक्वल टु 0 प्लस इन्स्ट्यान्टमा पनि हामीले चाहिँ के चाहिन्छ, सर्किट बनाउनुपर्छ यसको होइन। त्यसको लागि यो कुरा भयो यहीँ। त्यसको लागि चाहिँ यो VC0 माइनस चाहिँ कुनै भ्यालु आउँदाखेरि चाहिँ नआउँदाखेरि भनेको 0 माइनस डिइनर्जाइज क्यापासिटर भयो, अघि भने जस्तो गरी डिइनर्जाइज क्यापासिटर भयो यो। अब डिइनर्जाइज क्यापासिटरलाई चाहिँ हामीले के भन्न सक्यो, VC यो कन्टिन्युटीबाट के भन्न सक्यो त, कुनै पनि एलिमेन्टको अक्रसमा भोल्टेज 0 छ भनेदेखि त्यसलाई सर्ट सर्किट गर्न सक्यो। भनेपछि डिइनर्जाइज्ड क्यापासिटर है, यहाँ इन्डक्टर लेखिएको छ, डिइनर्जाइज्ड क्यापासिटर हुन्छ यहाँ, क्यापासिटर क्यान बी रिप्लेस्ड बाई सर्ट सर्किट एट टी इक्वल टु 0 प्लस। टी इक्वल टु 0 प्लसमा मात्रै हामीले डी इक्वल टु के अरे डिइनर्जाइज्ड क्यापासिटरलाई सर्ट सर्किटले रिप्लेस गर्न सक्छौँ। ठिक छ, यो भयो। अब यो चाहिँ VC0 माइनसको भ्यालु केही आइदिएन भनेदेखि क्या यहाँबाट। अब फेरि VC0 माइनसको भ्यालु केही आइदियो भनेदेखि के हुन्छ त, इनर्जाइज्ड क्यापासिटर है, क्यापासिटर सबै इन्डक्टर भन्छ, क्यापासिटर हुन्छ यहाँ, क्यापासिटर। त्यो गर्दाखेरि के हुन्छ, अब भोल्टेजको भ्यालु सर्टेन आउनु भनेको कुनै म्याग्निट्युड आयो, अनि त्यसको चाहिँ के एउटा कुनै पोलारिटी हुन्छ नि होइन, कुनै टर्मिनल पोजिटिभ कुनै टर्मिनल नेगेटिभ हुन्छ नि होइन, भोल्टेज भनिसके पछाडि। भनेपछि एउटा कुनै फिक्स्ड पोलारिटीको र फिक्स्ड म्याग्निट्युडको भोल्टेज आयो भने एज्युम गरौँ VC0 माइनस। अब कन्टिन्युटीबाट हामीले यो गर्न सक्यो होइन, VC0 इक्वल टु प्लस माइनस हुन सक्यो। अब यो भनेको के हो त, अब यहाँबाट हामीले के भन्न सक्छौँ त, क्यापासिटरलाई हामीले इनर्जाइज्ड क्यापासिटरलाई टी इक्वल टु 0 प्लसमा यो V0 बराबरको र यही पोलारिटीको भोल्टेज सोर्सले रिप्लेस गर्न सक्छौँ भन्ने कुरा आयो है। अब यति कुराहरू चाहिँ मैले यो डेरिभेसन गरेर देखाइदिएँ होइन। अब त्यो तिमीले डेरिभेसन सहित सबै कुरा जान्नु पर्यो। अब इलेक्ट्रिकल भइसके पछाडि होइन, अरू फ्याकल्टी अब कम्प्युटरतिर भइरहेको यो ठ्याक्कै कम्प्युटर मात्रै जाने हुन्थ्यो, इलेक्ट्रिकलको स्टुडेन्ट भइसके पछाडि सबै जान्नु पऱ्यो, डेरिभेसन कसरी आएको सबै जान्नु पऱ्यो है। ल अब यति कुराहरूलाई मैले यहाँ एउटा टेबलमा समराइज गरेको छु होइन, यहाँ समराइज गरिएको छ। अब यो हिसाब गर्दाखेरि चाहिँ हामीलाई यो खालको चाहियो भनेदेखि चाहिँ यो खालको टेबल अगाडि राखेर हामीले हिसाब गऱ्यो भनेदेखि सजिलो हुन्छ क्या है।
अब यहाँ हेरौँ यो टेबलमा चाहिँ माथिपट्टि चाहिँ मैले डिफ्रेन्ट टाइम इन्स्ट्यान्टहरू छन् यहाँ होइन। अब डिफ्रेन्ट टाइम इन्स्ट्यान्टहरूमा यो हाम्रो इलिमेन्टलाई कसरी रिप्लेस गर्ने भन्ने कुरा अघि यहाँ जुन डिस्कसन गरियो त्यसको चाहिँ कन्क्लुजन समरी चाहिँ यहाँ छ क्या है। अब स्टेडी स्टेटमा इन्फाइनाइट अथवा 0 माइनसमा के हुन्छ, इन्डक्टर चाहिँ सर्ट सर्किटले रिप्लेस गर्नु पर्यो, सर्ट सर्किट है। ठिक छ, यो गर्दाखेरि कुनै सर्ट एन्ड करेन्ट त यहाँ आउँछ नि होइन, सर्ट भइसके पछाडि नेटवर्कको कन्फिगरेसन अनुसार है। त्यस्तै गरी क्यापेसिटरलाई के गर्ने, ओपन गरिसके पछाडि नेटवर्कको कन्फिगरेसन अनुसार यहाँ कहिलेकाहीँ भोल्टेज आइदिन सक्छ, कहिले नआइदिन पनि सक्छ है त। अब नआइदिएको केसमा हेरौँ, यो यहाँ यसको थ्रु फ्लो हुने करेन्ट नआएको केसमा जस्ट आफ्टरमा चाहिँ के गर्ने, जस्ट आफ्टरमा डिइनर्जाइज इन्डक्टर छन् भनेदेखि चाहिँ डिइनर्जाइज भनेको यो चाहिँ 0 हुँदाखेरि के गर्ने, ओपन सर्किट गर्ने। अनि इनर्जाइज छन् भनेदेखि चाहिँ इनर्जाइज यतिले इनर्जाइज भएको छ, यसलाई चाहिँ के गर्ने, यही करेन्ट सोर्स रिप्लेस गर्ने, करेन्ट यतापट्टि छ होइन त्यो गर्ने। त्यस्तै गरी डिइनर्जाइज क्यापेसिटरलाई के गर्ने, सर्ट सर्किट त्यही भनेको नि होइन। अनि इनर्जाइज क्यापेसिटरलाई भोल्टेज सोर्सले रिप्लेस गर्ने है। अब सबै तिमीहरूले एकचोटि कपीमा सबै नोट गर्ने, नोट गरेपछि बल्ल अलिकति क्लियर भएको हो कि जस्तो हुन्छ है, आफूले नपढिँदा हुँदैन। मैले त सरसर भन्ने मात्रै हो। अब यसको दुईवटा टपिक बाँकी छ, दुईवटा टपिक सकाएर म उठाइहाल्छु। अब यहाँ हेरौँ, यो इनिसियल भ्यालु अफ डेरिभेटिभ भनेर छ क्या है। अब चाहिँ हाम्रो के दिने भयो, त्यो इनिसियल कन्डिसनले I0 प्लसले चाहिँ ठ्याक्कै सुरु हुँदाखेरिको हाम्रो रेस्पोन्स सुरु हुँदाखेरिको त्यसको भ्यालु दिने भयो होइन। अब त्यही करेन्टको डेरिभेटिभहरूले चाहिँ के भ्यालु दिन्छ त, अब एफएक्स इक्वल टु समथिङ छ भन्ने मानौँ होइन, एफएक्स इक्वल टु एक्स क्युब छ भन्ने मानौँ। एक्स क्युब छ भनिसकेपछि F0 भनेको के दिन्छ, त्यसले यो 0 भयो भनेको 0 ठ्याक्कै एक्स इक्वल टु 0 हुँदाखेरि यो फङ्सनको भ्यालु के हुन्छ त्यो दिने भयो। अनि फेरि F'0 भनेको के हो त, फेरि F'0 भनेको यसको डेरिभेटिभ त होइन नि, भनेको यसको डेरिभेटिभको भ्यालु एट 0 प्लस हो नि होइन। अब भनेपछि F'(x) भनेको के हुन्छ, यहाँ 3x² हुन्छ नि होइन, 3x² भयो। त्यो बेलाको भ्यालु चाहिँ के छ त, Fx0 भनेको यहाँ 0 राख्दा जति आयो त्यति भनेको यो भ्यालु भयो। त्यस्तै गरी हामीले के गर्छौँ त, अब यसले F'(x) ले के दिन्छ त, F'(x) ले चाहिँ यो फङ्सनको चाहिँ स्लोप दिन्छ नि होइन। त्यसै गरी F'0 भनेको के दिन्छ त, F'0 ले चाहिँ F'0 ले यो फङ्सनको स्लोप एट यो 0 पोइन्ट दिन्छ नि होइन। त्यस्तै गरी F'0 ले के दिन्छ, F'0 ले चाहिँ त्यो फङ्सनको कर्वेचर एट 0 टाइम दिन्छ नि होइन। त्यस्तै गरी हाम्रो यो अब यहाँ हेरौँ है त, यो पुरै फिगर हेरौँ यसरी। अब यो फिगर नम्बर एमा भनौँ है, फिगर नम्बर एमा के छ त, यो फिगर अनुसार चाहिँ त्यस्तै गरी I0 ले के दिन्छ, हाम्रो करेन्टको सुरुको भ्यालु दिन्छ। त्यस पछाडि अनि हाम्रो I'0 प्लसले के दिन्छ त, अब ठ्याक्कै त्यही पोइन्टमा चाहिँ करेन्टको ग्राफको स्लोप कस्तो हुन्छ होइन, कुन रेटमा करेन्ट चाहिँ चेन्ज हुन्छ भन्ने कुरा दिन्छ। त्यस्तै गरी I'0 प्लसले के दिन्छ त, अब त्यो रेटमा त चेन्ज भयो, अब त्यो चेन्ज हुने जुन रेट छ त्यो रेट पनि कुन रेटमा चेन्ज भइरहेको छ भनेको त्यसको कर्वेचर कस्तो हुन्छ त होइन, त्यो दिने भने यसले बुझ्छ नि मैले भनेको कुरा है। फर्स्ट डेरिभेटिभले स्लोप दिने भयो पार्टिकुलर पोइन्टमा, सेकेन्ड डेरिभेटिभले पार्टिकुलर पोइन्टमा त्यो कर्वको चाहिँ कर्वेचर कस्तो हुन्छ, नेचर कस्तो हुन्छ, कन्केभ अपवर्ड हुन्छ कि डाउन हुन्छ त्यो दिने भयो नि। अब त्यही कुरा यो हरेक यो फिगरको रेफरेन्समा चाहिँ यो हाम्रो करेस्पोन्डिङ फिगरहरूमा चाहिँ त्यसको सेकेन्ड डेरिभेटिभसम्मको भ्यालुहरूले के दिएको छ त्यो यहाँ डिफाइन गरेको छ क्या है। अब ठ्याक्कै यहाँनिर यो कर्वको रेफरेन्समा हेरौँ, यो कर्वमा चाहिँ के छ त, I0 प्लस भनेको 0 छ, di/dt एट 0 प्लस भनेको 0 छ, भनेको यसको स्लोप चाहिँ के छ त, यो पोइन्टमा 0 छ, यसको भ्यालु पनि 0 छ। तर यहाँ के छ, सेकेन्ड डेरिभेटिभ के छ त, के देखाएको छ, अब यो भनेको के हो त, यो पोजिटिभ चाहिँ सेकेन्ड डेरिभेटिभ त्यो पोइन्टमा पोजिटिभ आउनु भनेको के हो, कन्केभ अपवर्ड हुनु हो नि होइन। यहाँ त्यही देखाएछ, मैले सिधै देखेर भनिदिएँ। अब तिमीले चाहिँ म्याथमेटिक्समा के पढेछौ त्यही अनुसार जाने है, कन्केभ अपवर्ड देखियो यहाँ। अब यो चाहिँ के छ त, अब यसमा हेरौँ सेकेन्ड नम्बर बीमा चाहिँ के छ त, यो 0 इन्स्ट्यान्टको भ्यालु 0 छ है, 0 देखाएको छ यहाँ। अनि यसको स्लोप के छ त, 0 पोइन्टमा यसको स्लोप यसरी बढेको छ है, पोजिटिभ छ भनेपछि कुनै एउटा कन्स्ट्यान्ट स्लोपले बढाएको छ। अब यसको सेकेन्ड डेरिभेटिभ एट 0 प्लस चाहिँ के देखाएको छ त, 0 छ भनेको यो चाहिँ कर्वेचर भएको छैन, यसको कर्व पनि छैन, स्ट्रेट लाइन हो भन्ने कुरा भयो नि होइन। त्यस्तै गरी नम्बर सीमा हेरौँ,
नम्बर सीमा के देखिने भयो त सीमा चाहिँ के छ त इनिसियल भ्यालु चाहिँ 0 सर्टेन कुनै कन्स्ट्यान्ट भ्यालु छ यहाँ अनि यसको यो स्ट्रेट लाइन भएपछि यसको स्लोप के हुन्छ 0 हुन्छ अनि त्यसको सेकेन्ड डेरिभेटिभ पनि के हुन्छ 0 हुने भयो हैन स्ट्रेट लाइन भइसके पछाडि अब यो खालको कर्भ हेरौँ यो खालको कर्भ हेर्दाखेरि के आउँछ त यसमा I0 प्लस 0 छ डिआइबाइडिटी R0 प्लस 0 छ कुनै एउटा सर्टेन भ्यालु छ हैन पोजिटिभ भ्यालु छ यहाँ कुनै सर्टेन भ्यालुले चाहिँ रेटले बढ्दो रहेछ भन्ने कुरो भयो अनि त्यही पोइन्टमा हामीले सेकेन्ड डेरिभेटिभ हेऱ्यो भने नेगेटिभ K2 देखायो नेगेटिभ भनेको चाहिँ के छ त यो पोइन्टमाबाट चाहिँ हाम्रो कर्भ चाहिँ कन्केभ डाउनवर्ड हुँदै रहेछ भन्ने कुरा देखायो है अब हामीले चाहिँ सिग्निफिकेन्ट हुने भनेको यो र यो तीनटा करेन्टको चाहिँ सेकेन्ड डेरिभेटिभमा निकाल्छौँ अब तीनटै यो सेकेन्ड डेरिभेटिभसम्मकै हामीले फिजिकल मिनिङ चाहिँ बुझ्यौँ हैन यो ग्राफहरू ड्र गर्दाखेरि चाहिँ ग्राफहरू ड्र गर्नलाई चाहिँ चाहियो क्या हामीलाई यो है त यो भयो इनिसियल भ्यालु अफ डेरिभेटिभले यो दिने भयो हाम्रो सर्किटको केसमा अब सर आज यति गरम भयो सर होइन अब यति मात्रै बाँकी हो यति हो सक्यो अनि म सर भन्छु अनि त्यसपछि अर्को क्लासमा अनि अर्कोसँग हामी बराबर भइन्छ क्या तिमीले अब एक हप्ता टाइम छ नि त्यति दिनमा पढि भइहाल्छ नि यो पनि ल अब हामीले इनिसियल कन्डिसन निकाल्ने एउटा सानो कुनै पनि फिक्स स्टेप त छैन हैन तर सुरुमा सिक्नको लागि चाहिँ मैले एक दुईवटा स्टेपहरू यहाँ लिस्ट आउट गरेको छु है त्यो यति स्टेपहरू फलो गर्दै गर्दै हामीले चाहिँ इनिसियल कन्डिसन लेख्न जाने भने पछि अलि प्रो भइसके पछाडि चाहिँ हामीले डाइरेक्टली इनिसियल कन्डिसन लेख्न सक्छौँ क्या है अब एकचोटि सुरुमा हेरौँ हैन पहिला जहिले पनि के गर्ने भन्दाखेरि t = 0 माइनसमा इक्विभ्यालेन्ट सर्किट ड्र गर्ने किनकि हामीलाई के चाहियो त 0 माइनसमा इन्डक्टरको करेन्ट र क्यापेसिटरको भोल्टेज चाहियो नि हैन त्यो गरिसके पछाडि के गर्ने इन्डक्टरलाई यो यसमा ड्र गर्दाखेरि सर्ट सर्किटले गर्ने इन्डक्टर रिप्लेस गर्ने क्यापेसिटरलाई ओपन सर्किटले रिप्लेस गर्ने हो क्या है त्यस्तै गरी कन्टिन्युटीबाट के आउँछ त फेरि कन्टिन्युटीबाट चाहिँ हाम्रो IL 0 प्लस र 0 माइनस सेम हुन्छ अनि VC 0 प्लस र 0 माइनस सेम हुन्छ अब यहाँबाट चाहिँ यो भ्यालुको आधारमा हाम्रो इन्डक्टर इनर्जाइज छ कि डिएनर्जाइज छ थाहा हुन्छ हामीलाई हैन थाहा भइसके पछाडि अब इक्विभ्यालेन्ट सर्किट एट t = 0 प्लस बनाउनु पर्यो त्यो 0 प्लस बनाउनलाई इन्डक्टर चाहिँ के छ त दुईटै इन्डक्टर र क्यापेसिटर डिएनर्जाइज छन् भने इन्डक्टरलाई ओपन सर्किट क्यापेसिटरलाई सर्ट सर्किटले रिप्लेस गर्ने त्यस्तै गरी दुईटै इनर्जाइज छन् भने इन्डक्टरलाई करेन्ट सोर्सले क्यापेसिटरलाई भोल्टेज सोर्सले रिप्लेस गर्ने अनि बाँकी बसेका जुन अरू रेजिस्टर टर्महरू छन् रेजिस्टरलाई जस्ताको तस्तै राख्ने है यो t = 0 मा बनाइयो त्यस पछाडि हामीले चाहिँ यो अरू डेरिभेटिभको चाहिँ इनिसियल कन्डिसन निकाल्नु पर्यो भनेदेखि चाहिँ के गर्नु पर्यो त सर्किटमा चाहिँ केबिएल केसिएल लगाउने त्यो लगाउँदाखेरि चाहिँ त्यहाँ डिफरेन्सियल टर्म आउँछन् डिफरेन्सियल टर्ममा चाहिँ 0 प्लस लगाएर राखिदिने यति कुरा भयो हैन इनिसियल कन्डिसनको कुरा थ्योरेटिकल पार्ट मैले सकाएँ अब न्युमेरिकल पार्ट चाहिँ मैले नेक्स्ट क्लासमा गर्छु त्यतिन्जेलसम्म यो सबै कुराहरूलाई चाहिँ तिमीले नोट गरेको हुनु पर्यो है त ल आजलाई यति गरौँ हेभ अ नाइस डे राम्रोसँग बस्नु सुरक्षित हुनु बाहिर नडुल्नु